ओके, लेट्स स्टार्ट। सुरुमा हाम्रो पहिला रहेको छ व्हाट इज आरसीडीसी। आरसीडीसी भनेको के हो? आरसीडीसी भनेको एउटा बेन्टलीको प्रडक्ट हो। बेन्टली भन्ने बित्तिकै हामीलाई याद आउँछ स्ट्याटको, र्याम कनेक्सनको, त्यस्तै गरी टावर सब स्टेसन भन्ने सफ्टवेयरको, त्यस्तै गरी सिभिल स्टर्म, त्यस्तै गरी अरू डिफ्रेन्ट किसिमको सफ्टवेयरहरू छ, धेरै छ। त्यसमध्येको एउटा भनेको आरसीडीसी हो, जुन चाहिँ एउटा बेन्टली प्रडक्ट हो। यसले चाहिँ के गर्छ त भन्दा आरसीसीको डिजाइनिङ गर्छ, डिटेलिङ गर्छ, ड्रइङ गर्छ र डकुमेन्टेसन गर्छ। र यसले के डिजाइन गर्न सक्छ भन्दाखेरि पाइल क्याप गर्न सक्छ, फुटिङ गर्न सक्छ, तर आइसोलेटेड मात्र गर्न सक्छ, चाहे त्यो रेगुलर होस् अथवा इसेन्ट्रिक होस्। त्यस्तै गरी कोलम डिजाइन गर्न सक्छ, पेडेस्टल, सेरवाल, त्यस्तै गरी बिम र स्ल्याब भयो। र आरसीडीसी के हो त भन्दाखेरि एउटा डिजाइनिङ सफ्टवेयर हो, यो कुनै एनालाइसिस गर्ने सफ्टवेयर होइन। यसैले के गर्छ त भन्दाखेरि एनालाइसिस डाटा चाहिँ यो स्ट्याट प्रोको फाइल, इट्याब्सको फाइल अथवा र्याम, जुन र्याम स्ट्रक्चर सिस्टम भन्ने छ त्यसको फाइललाई के गर्छ, यसले इम्पोर्ट गर्छ एनालाइसिस डाटा। र इट्याब्सको केसमा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ डाइरेक्ट इट्याब्स फाइल इम्पोर्ट गर्छ भने अर्को चाहिँ इट्याब्स एक्सेस फाइल भनेर हामीले एक्सपोर्ट इट्याब्सको फाइललाई चाहिँ माइक्रोसफ्ट एक्सेसमा एक्सपोर्ट गर्छौँ। त्यही फाइल चाहिँ हामी आजको यो वेबिनारमा डेमो युज गरेर हेर्छौँ। डिजाइन कोडको बारेमा भन्नुपर्दाखेरि इन्डियन डिजाइन कोडहरू 1993 पुरानो, नयाँ छ। त्यस्तै गरी अमेरिकन 318 मेट्रिकको 2011-14 यो पनि छ, युरो कोडहरू पनि छ। त्यस्तै गरी आउटपुट्सको कुरा गर्दाखेरि दुईवटा किसिमको आउटपुट दिन्छ आरसीडीसीले, रिपोर्ट्स र ड्रइङ र रिपोर्ट्स, जसमा चाहिँ ड्रइङमा चाहिँ लेआउट ड्रइङहरू, डिटेल ड्रइङहरू, प्लान ड्रइङ, सेड्युलहरू, बीबीएस बार बेन्डिङ सेड्युलहरू, त्यस्तै गरी रिपोर्टमा चाहिँ डिटेल रिपोर्टहरू, समरीहरू, बिओक्यूहरू र कुनै स्पेसिफिक इलिमेन्टको डिजाइन छ भने त्यसको पनि भयो। र अब हामी मेन कन्टेन्टमा जाउँ। आज हामी के गर्छौँ त भन्दाखेरि यो हामीले फिगरमा देखे जस्तै 2.5 तल्लाको एउटा नर्मल रेसिडेन्सियल बिल्डिङ जस्तो छ, जुन नर्मल एउटा स्ट्रक्चर। आज हामी यसको बारेमा चाहिँ आरसीडीसीमा यसको डिटेल र डिजाइन गर्छौँ। र हामीसँग इट्याब्स फाइल अलरेडी एभाइलेबल छ र यहाँ अल कङ्क्रिट फ्रेम पास भनेर यसलाई पास हामीले इट्याब्समा गरिसकेका पनि छौँ। अब के गर्छौँ त भन्दा पहिला सुरुमा त्यो इट्याब्स फाइललाई चाहिँ हामी एक्सपोर्ट गरेर एक्सेस फाइलमा गएर फाइल एक्सपोर्ट गरेर यहाँ डिफ्रेन्ट टेबलहरू, मोडलको टेबल, त्यस्तै गरी एनालाइसिसभित्र सेयर ड्रिफ्टको टेबल, यो डिफ्रेन्ट टेबलहरू हामी के गर्छौँ, एक्सपोर्ट गर्छौँ। हामी यो स्लाइड एभाइलेबल गर्छौँ। त्यो स्लाइड एभाइलेबल गर्दा तपाईँले यहाँ के चेक भन्छ त्यो त्यतिखेर हेर्न सक्नुहुन्छ, जस्ट स्किप गरौँ। त्यसपछि अब रह्यो हाम्रो के त भन्दाखेरि मोडल 1 कोलम वालमा चाहिँ अब हामी डेमोमा जान्छौँ। कोलममा पहिला सुरु हामी के गर्नुपर्छ त भन्दाखेरि आरसीडीसी भन्ने सफ्टवेयर खोल्छौँ। आरसीडीसी भन्ने सफ्टवेयर खोलेपछि हामी यहाँ सुरुमा प्रोजेक्टको नामहरू माग्छ। अहिलेलाई म ए दिए, क्लाइन्टको नाम ए, इन्जिनियरको नाम ए, कुनै कोड, कुन कोड चाहिँ हामी युज गर्ने त्यो हामीलाई यहाँ मागिरहेको हुन्छ, यो युज सेलेक्ट गरेँ। अब त्यसपछि यहाँ इनपुट एनालाइसिस फाइल भनेको हुन्छ। अब यो एनालाइसिस फाइलमा चाहिँ अब म के गर्छु त भन्दाखेरि मैले जुन त्यो अघि देखाएको जुन त्यो एक्सेस फाइल छ डेमो, यो फाइल मैले पहिल्यै एक्सपोर्ट गरिसकेको छु। यसलाई चाहिँ म ओपन गर्छु। अब यो ओपन गरेपछि अब म अहिले चाहिँ कोलम डिजाइन खोजिरहेको छु, त्यसैले कोलम एन्ड वाल यो रेडियो बटन थिच्छु, त्यसपछि प्रोजेक्ट गर्छु। यहाँ देख्न सकिन्छ त्यो इम्पोर्ट फाइलहरू आरसीडीसीले तानिरहेको छ, सबै भ्यालुहरू, फ्रेमको डाटाहरू, कोलमको फोर्सेसहरू, ग्रिड लाइनहरू सबै तानिरहेको छ। अब यो देखेपछि सुरुमा हामीले देख्ने स्क्रिन भनेको यो हो, जसमा चाहिँ कोलम लेआउटमा चाहिँ कुन कुन कोलम, कुन कुन ग्रिडमा कुन कुन ग्रिड स्पेसिङ के छ, यो हाम्रो सबै इट्याब्समा हामी जसरी मोडल गरेको थियौँ त्यही कुरा यो आउने भयो। अब यहाँ लेफ्टमा गयो भने यहाँ डिजाइन इनपुट भन्ने मेन ट्याब छ, त्यसको तल यहाँ कोलम रिफरेन्स भन्ने छ, त्यस्तै गरी यतापट्टि कोलम साइज भन्ने छ, त्यस्तै गरी यहाँ लेभल डाटा भन्ने छ, त्यस्तै गरी सिफ्ट अफ सिजी भन्ने छ। अब यो लेभल डाटामा गयो भने कुन कुन तल्ला त नि लेभल, ग्राउन्ड, फर्स्ट, सेकेन्ड, रुफ यो भयो। त्यसमा अब कङ्क्रिट कति M20, स्टिल कति FE 415, कभर कति अब 40, अब यसलाई म 30लाई अब 40 बनाउन सक्छु, 60 बनाउन सक्छु, यसरी जस्ट चेन्ज गर्न मिल्छ। यो पनि हामी यहाँ चेन्ज गर्न सक्छौँ। अब यो चेन्ज गरिसकेपछि हामी के गर्छौँ त भन्दा पहिला सुरु सेटिङमा जान्छौँ र डिजाइन सेटिङमा जान्छौँ सुरुमा। अब हामी के गर्छौँ, डिजाइन सेटिङमा जानुभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि यो पहिला सुरु यो बाहिरको यो डिजाइन इनपुट भन्ने सबै मिलाउने र कहिलेकाहीँ यो सिफ्ट अफ सिजी भनेको यो C20लाई कहिलेकाहीँ अब इसेन्ट्रिक अलिकति यहाँ भित्र सार्नु पर्यो भने यहाँ यो कमा 0,0लाई समथिङ कमा समथिङ भ्यालु दिएर त्यो कोलमलाई सिफ्ट पनि गर्न सकिन्छ।
अब यो गरेपछि हामी यो सेटिङमा जान्छौँ र सेटिङ ट्याबमा गएर यो सिरियल्ली पहिला यहाँ जाने, त्यसपछि यहाँ गरेर यसरी सिरियल्ली जान्छौँ। पहिला सुरु हामी जान्छौँ डिजाइन सेटिङमा। डिजाइन सेटिङमा गएर हाम्रो के छ त, हाम्रो त सबै नेपालको भनेको डक्टाइल डिजाइन हो, किनकि हामी सिस्मिक जोनमा छौँ र सबै हाम्रो डक्टाइलमा हुन्छ, त्यसरी डक्टाइल गर्ने भयो। डक्टाइलमा गएर यो बिम सेयर कन्सिडर गर्ने त गर्ने। त्यसपछि लाइभ लोड रिडक्सन भन्ने छ। अब यो कन्सिडर गर्ने कि नगर्ने भन्दाखेरि लाइभ लोड रिडक्सनलाई यदि कन्सिडर गर्यो भने यहाँ यो जुन पुरानो कोड अनुसार 10%, 20%, 30% यो घटाउने भन्ने कुरा हुन्छ, अहिलेलाई हामी यो नगर्ने। इफेक्टिभ लेन्थ फ्याक्टर भन्ने छ, यो चाहिँ प्रोग्रामले आफै क्यालकुलेट गर्छ। यदि भित्र गएर चेन्ज म्यानुअली गर्नु मन लाग्यो भने पनि ओभरराइड गर्न मिल्छ, अहिलेलाई नो चेन्ज। कोलम ब्रेस छ, छैन, त्यसैले केही नगर्ने। मुल्डस रप्चर चेक गर्ने। इन्टरमिडिएट बिम्स छ, छैन, त्यसैले केही नगर्ने। अप्टिमाइज गर्ने। सिलिन्डरनेस इफेक्ट चेक गर्ने। अनि म्याक्सिमम क्यापेसिटी रेसियो 1 छ। अब कहिलेकाहीँ यो घटाएर हामीले 0.85 अथवा 9 त्यो पनि गर्न सकिन्छ, यदि हाम्रो यो डिजाइन चाहिँ युटिलाइजेसन रेसियो घटाउने र डिजाइन राम्रो गर्ने हो, अझै फ्याक्टर अफ सेफ्टी अझै धेरै राखेर गर्ने हो भने चाहिँ अझै घटाउन पनि पाइयो। अब डिजाइन मेथड कस्तो गर्ने भन्दा रिजल्टेन्टवाला गर्ने कि डिस्क्रिटवाला गर्ने। रिजल्टेन्ट भनेको दुइटै मुभमेन्टलाई कम्बाइन गरेर एमएक्स र एमवाईलाई कम्बाइन गरेर गर्नेवाला गर्ने कि होइन एकचोटिमा एउटा गर्ने भन्ने हो। हामी यसलाई एज इट इज राख्छौँ। हाम्रो अब सेयरवाल कस्तोलाई सेयरवाल भन्ने, जसको डिवाई2 चाहिँ डिवाई बी चाहिँ लेस ग्रेटर देन 4 छ, त्यसलाई चाहिँ हामी सेयरवाल अथवा वाल भनेर हामीले गऱ्यो। यो वालको कुरा हो, अहिले हाम्रो यो मोडलमा वाल छैन, त्यसैले केही नगर्दा नि भयो। अब यता जाऊँ मिनिमम इसेन्ट्रिसिटीमा कस्तो खाले गर्ने, 1 एट अ टाइम गर्ने कि अथवा सिमुल्टेनियस दुइटा गर्ने हुन्छ, 1 एट अ टाइम गर्दा नि भयो अहिले। क्र्याक वाइड चेक गर्ने कि नगर्ने, अहिले नगर्ने, त्यसैले केही नराख्ने, त्यसै ओके गर्ने। अब हामी सेकेन्डमा जान्छौँ, रिन्फोर्समेन्टमा जान्छौँ। रिन्फोर्समेन्ट यहाँ के हुन्छ त भन्दाखेरि डन्डीहरूको कुरा हुन्छ। पहिलो कुरा हामी के गर्नुपर्छ भन्दाखेरि यो जुन यो डाटाबेस छ, अब यो कोलममा कुन कुन डन्डी युज गर्ने, 40 को युज गर्ने नगर्ने, 32 को नगर्ने, 25 को नगर्ने, 20, 16, 12, 8, 10 यो स्टिरप्सलाई पनि हो, त्यसैले यो चाहिँ यहाँ अन भयो। अब मिनिमम कोलममा कति डन्डी हुन्छ, मिनिमम म्याक्सिमम वालमा कति हुन्छ, यो चाहिँ डिफल्ट बाई कोडहरू स्पेसिङ भयो, यसलाई खासै चेन्ज गरे पनि भयो, अहिलेलाई नगरौँ। त्यसै कोलमको रिबार कति राख्ने त मिनिमम 12 राख्ने, म्याक्सिमम कति राख्ने 20 राख्ने। त्यस्तै गरी सेयरवालको लागि कति राख्ने, सेयरवाल छन त छैन, तैपनि ल राखिदिउँ 12 देखि 16 राखिदिउँ। त्यस्तै गरी लिङ्क भनेको चाहिँ यहाँ स्टिरप्स कतिको राख्ने मिनिमम भन्दाखेरि 8 राखिने भयो। अलि राम्रो बिल्डिङ छ भने 10 राखेको, 8 राख्यो। त्यस्तै गरी यो लिङ्कहरू कस्तो राख्ने, वालमा कस्तो राख्ने, यो एज इट इज राखेँ मैले, जस्ट ओके गरिदिएँ। त्यसपछि अब म जान्छु यो डिटेल एन्ड ड्रइङ सेटिङ। डिटेल एन्ड ड्रइङ सेटिङमा भनेको चाहिँ ड्रइङमा के राख्ने के नराख्ने, ड्रइङमा रिबार स्प्लाइस राख्ने कि मेकानिकल कपलर राख्ने, यो चाहिँ ड्रइङको कुरा हो, यो खासै केही छैन। त्यसपछि हामी जान्छौँ जोन बार सेटिङ। जोन बार सेटिङमा के छ त भन्दाखेरि यदि यो 300 mm भनेको एउटा कोलमको साइडको लेन्थ हो, 300 mm मा 3टा डन्डी राख्यो भने स्पेसिङ 96 आउँछ भनेर यो प्रोग्रामले दिएको छ। होइन म 3टा होइन, त्यो 300 भन्ने फेसमा म 4वटा डन्डी घुसाउँछु भन्यो भने त्यतिखेर स्पेसिङ कति हुन्छ, 60 हुन आउँछ। यो 60 भनेको यहाँ रेड आएको छ भन्नाले त्यति राख्दाखेरि त स्पेसिङ नपुग्दो रहेछ भनेपछि यो 3 नै ठिक छ। कहिलेकाहीँ चाहिँ हामीले चेन्ज गर्न पनि सक्छौँ। चेन्ज गरेर यहाँ रातो आएन भने त्यो ठिक छ, होइन यही ठिक छ, यो प्रोग्रामले डिफल्ट दिएको चिज नै ठिक छ ओके भन्यो भने हामीले यसलाई चेन्ज नगर्दा पनि हुन्छ। त्यसपछि अर्को भनेको हामी बेसिक लोड कम्बिनेसनमा जान्छौँ। बेसिक लोड कम्बिनेसनमा अब यो के हो त, यो डेड फ्लोट फिनिस, यो भनेको सबै लोड केसहरू हाम्रो इट्याप्समा हामीले जे डिफाइन गरेको लोड केसहरू जुन हामीले इम्पोर्ट गऱ्यौँ त्यही लोड केसहरू हो। अब यो इट्याप्सको भयो अथवा जुन इम्पोर्ट गरेको स्ट्याटको अथवा जेसुकैको होस्, त्यो इम्पोर्ट गरेको फाइल हो भने यहाँ चाहिँ अब त्यसलाई के मान्ने, उताको डेड के हो, यहाँ पनि डेड हो, उताको फ्लोट फिनिस यहाँ के हो, डेड हो, उताको लाइभ यहाँ के हो, यहाँ लाइभ हो, उताको लाइभ यहाँ लाइभ हो, उताको पार्टिसन यहाँ डेड हो, उताको आरएसएस अर्थक्वेक हो, यो अर्थक्वेक जेट हो। त्यस्तै गरी स्टेयरकेस उताको डेड हो, उताको लाइभ हो, यो फेरि के हो, डेड हो, सरी डेड हो, यो अर्थक्वेक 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 इन जेड डिरेक्सन, अर्थक्वेक इन जेड डिरेक्सन, अर्थक्वेक इन जेड डिरेक्सन। अब एउटा याद गर्नुपर्ने चिज के पनि छ भन्दाखेरि अर्को चिज चाहिँ जस्तै यो इट्याप्समा के हुन्छ भन्दाखेरि यो डिरेक्सन यक्स हुन्छ, यो डिरेक्सन सरी यो माथिको डिरेक्सन वाइ हुन्छ। तर आरसिडिसी अथवा बेन्टलीको कुनै पनि प्रडक्ट चाहे ऱ्याम कनेक्सन अथवा आरसिडिसी नै भनौँ स्टार भनौँ, त्यसमा के हुन्छ त भन्दाखेरि यो यक्स डिरेक्सन हुन्छ, तर यो चाहिँ जेड डिरेक्सन हुन्छ। भन्नुको मिनिङ हाम्रो इट्याप्समा यक्स, आरसिडिसीमा नि यक्स, तर इट्याप्समा वाइ, हाम्रो आरसिडिसीमा माइनस जेड, त्यो भनेको जेडै डिरेक्सन लिने भयो किनकि हामी प्लस माइनस दुवै कन्सिडर गर्छौँ अर्थक्वेकमा। त्यही भएर चाहिँ हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि
उतापट्टिको जुन यो इट्याप्सको वाइ भनेको यहाँ चाहिँ आरसिडिसीको जेड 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 भनेर कन्सिडर गऱ्यौँ। अब हामी सबैलाई सेलेक्ट गरेर यसलाई उता पठाइदिन्छौँ। यति पठाइदिएपछि हामी ओके गर्छौँ। ओके गरेपछि अब यो लोड कम्बिनेसनको कुरा आयो। अब लोड कम्बिनेसनको कुरा आउँदाखेरि चाहिँ लोड कम्बिनेसन कसरी गर्ने, लोड कम्बिनेसन एड फ्रम द एनालाइसिस गऱ्यो भने यी ट्याब्समा हामीले जे लोड कम्बिनेसन बनाएको छ त्यो सबै आउने होइन। त्यस्तो नगरिकन म एड फ्रम टेम्प्लेट भनेर रेगुलर र इरेगुलर गऱ्यो भने कोडले स्पेसिफाई गरेको लोड कम्बिनेसन आउँछ। रेगुलर र इरेगुलर भनेको के भन्दाखेरि जस्तै कुनै कुनैमा हुन्छ नि बिल्डिङ इरेगुलर भयो भने अर्थक्वेक यक्स डिरेक्सन लाग्यो भने 100% यक्स कन्सिडर गर्ने, 30% वाइ कन्सिडर। यस्तो चाहिँ इरेगुलरको भयो, रेगुलर यो भइहाल्यो होइन। त्यस्तो पनि गर्दिनँ म, टेम्प्लेट युज गर्छु भन्यो भने एउटा एक्सेल फाइल जस्तो यो सिट आउँछ, यहाँ चाहिँ म्यानुअली हामीले भ्यालुहरू दिन सकिन्छ। अहिले केसमा म एड फ्रम द एनालाइसिस गरेर जुन यो के छ त इट्याब्समा जुन जुन यो छ नि हामीले नाम दिएछौँ नि, यो डिकन 1 डिकन 2 भनेर डिफल्ट जुन इट्याब्सको छ यो सबैलाई सिलेक्ट गर्छु, यसलाई ओके गर्छु। अब यति गरेपछि मैले यो सेटिङको सबै भ्याएँ। त्यसपछि म डिजाइनमा जान्छु, अटो डिजाइन गर्छु। अहिले यसमा यो रातो रातो आएको भने कुनै कुनै कोलमहरू फेल भएको छ। अहिले जस्ट यो डेमो भयो, डेमो प्रोसेस हो, त्यसैले हामीले यसमा केही त्यस्तो नगरौँ। अब यहाँ के बुझौँ भन्दाखेरि अब यो C20 भन्ने कोलम जुन यहाँ माथिपट्टि यो डिजाइन इनपुटमा थिच्यो भने यहाँ C20 हामीले यहाँ छेउको फेसको कर्नरको कोलम छ। C20 भन्ने कोलम बेसदेखि ग्राउन्डमा यति साइज छ, ग्राउन्डदेखि फर्स्ट यो सबै तल्लामा यति साइज यति मेटेरियल। त्यस्तै गरी यो ई भनेको इक्वल बार स्पेसिङमा डिजाइन भएछ। त्यसो गर्दाखेरि क्यापासिटी कति आएको छ त भन्दाखेरि एक्जियलमा यति आएको छ, फ्लेक्जर मुभमेन्टमा यति आएको छ, पर्सेन्टेज अफ प्रोभाइडेड कति छ त यति छ, र डन्डी कस्तो छ त भन्दा 8 को 16 8 को 16 4 16 4 12 छ। अब मलाई यो भइहाल्यो। त्यस्तै गरी यो स्टिरप्स पनि यतापट्टि यो नर्मल स्टिरप्स यस्तो छ भने डक्टाइल जुन त्यो बिम कोलमको इन्डमा हुन्छ नि त्यो डक्टाइल रिजन त्यहाँनिर चाहिँ स्टिरप्स 3 इन्चमा छ 10 को। अब यो भयो। अब यो गर्दाखेरि मलाई यो चेन्ज गर्न मन लाग्यो, 4 16 4 12 लाई त्यस्तो नगरिकन मलाई 8वटै 16 हाल्न मन लाग्यो भने म के गर्छु त भन्दाखेरि यसलाई राइट क्लिक गरेर डिजाइन सेक्सनमा जान्छु। डिजाइन सेक्सनमा गएर अब यहाँ देख्न सकिन्छ यो 4 16 4 12 भनेको यो हरियो 12 भनेको यो फेसमा हरियो छ, यो 16 भनेको यो ब्राउन रङको चाहिँ कर्नर कर्नरमा ठुलो डन्डी 4वटा 16 प्लस 4वटा 12 छ। अब म यो हरियो जुन 12 छ यसलाई पनि म 16 गर्छु भने यहाँ 16 मा थिच्ने, त्यसपछि कुनै एउटा हरियो डन्डीमा गएर थिच्यो भने अब के भयो त्यो सबै 8वटै के भयो 16 को भयो। यसरी यहाँ डिफ्रेन्ट कुराहरू छ, यसरी हामीले के गर्न सक्छौँ त डन्डी चेन्ज गर्न सक्छौँ। अहिलेलाई यो मलाई ठिक छ, ल ठिक लाग्यो भने म यता लेफ्टतिर जान्छु र यो रिडिजाइन भन्ने सेक्सन थिच्यो भने के आउँछ त यी सबै यो पास भयो र यसको एक्जियल फ्लेक्जर क्यापेसिटी रेसियो कति भयो त 0.875। पहिला कति थियो, पहिला फ्लेक्जर क्यापेसिटी 97% थियो, अब कति भयो त घटेर 87.5 आयो, किनकि डन्डी हामीले धेरै राख्यौँ। यो मलाई मन पर्यो, यही ठिक छ भने के गर्छु त यता राइटमा गएर एक्सेप्ट गर्छु र अघिको जुन यो डन्डी छ 4 16 4 12 अब यो 8 16 मा कन्भर्ट भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट डन्डीहरू चेन्ज गर्ने, रिबारहरू कपी गर्ने, यो धेरै गर्न मिल्छ। जस हामीलाई चाहिएको डन्डीहरू हामीले ल्याउन सक्छौँ। अब यो भयो, यो भ्याएपछि अब के छ त भन्दाखेरि यो त सबै के भयो, यो डिजाइनको कुरा भयो। अब आउटपुटको कुरा गरौँ। आउटपुटमा अब यो टेक्स्ट सेड्युलमा गएर हामी टक्टाइलमा गएर हेऱ्यौँ भने हामीले त्यही कुरा जुन हाम्रो यो टेबलमा भएको कुरा अब यो ड्रइङमा टेक्स्ट सेड्युल भनेर कुन कुन तल्लामा कुन कुन डन्डी छ, कुन स्टिरप्स छ, स्टिरप्सको स्पेसिङ कति छ भनेर यो टेबुलर फर्ममा ड्रइङमा आउने भयो। त्यस्तै गरी डिटेल ड्रइङमा गयो भने कुनै एउटा ड्रइङ हेऱ्यो भने त्यही कुरा अब के छ ड्रइङमा आउने भयो। ठिक छ। अब यहाँ स्टिरप्सको कुरा गऱ्यो भने यो C20 मा यो कस्तो खाले यो लिङ्कवाला स्टिरप्स छ, हामीलाई यस्तो स्टिरप्स चाहिएको होइन भने हामी के गर्छौँ फेरि कोलम डिजाइन भन्नेमा जान्छौँ र यो C20 लाई गएर राइट क्लिक गरेर एडिट लिङ्कमा जान्छौँ। एडिट लिङ्कमा गएर यो नचाहिने स्टिरप्स हामीले सेलेक्ट गर्दै डिलिट गर्छौँ र यतापट्टि यहाँ टुलहरू हुन्छ, डिफ्रेन्ट टुलहरू जसमा चाहिँ यहाँ 4वटा स्टिरप्स बनाउने, 4वटा 12वटा बनाउने स्टिरप्स सेलेक्ट गरेर हामी यसरी 4वटा थिच्दियो भने एउटा स्टिरप्स बन्छ। यसरी हामीलाई यो 3टा एउटा जस्तो मलाई त्यस्तो किसिमको स्टिरप्स हामीले के त यहाँ बनाउन मिल्छ। अब मैले ड्रइङमा गएर फेरि हेरेँ भने अब मेरो जुन त्यो C20 भन्ने थियो त्यसको स्टिरप्सको हेऱ्यो भने अब हामीलाई जस्तो चाहिएको छ त्यस्तै स्टिरप्सको ड्रइङ बन्छ। यो त जस एडिट गर्ने कुराहरू भयो। त्यस्तै गरी अर्को भनेको यो डिजाइन क्यालकुलेसनमा अब कुनै एउटा डिजाइन क्यालकुलेसन, सरी यो सबै सिलेक्ट भयो,
अनि C20 को हेऱ्यो भने हामीले डिजाइनमा अब यसमा यो सबै क्याल्कुलेसन हुन्छ। अब सुरुमा सोही हो कि नन सोही यो सबै क्याल्कुलेट हुन्छ। त्यसपछि सिलिन्डर इसेन्ट्रिसिक, त्यसपछि यो क्यापेसिटी रेसिस्टेन्स कति छ, क्यापेसिटी त्यो गर्दाखेरि क्यापेसिटी रेसियो कति आयो, डिजाइन सेयर के अरे बिम छेउछेउमा भएको बिमको मुभमेन्टको रेसिस्टेन्स कति छ, त्यसको आधारमा 1.4 राखेर त्यो सेयर चेकहरू यताउता के छ त यो सबै चेकहरू हुन्छ। त्यस्तै गरी यो भयो। त्यसै गरी अब यो चाहिँ के भयो हाम्रो कोलमको डेमो भयो। अब कोलमको डेमोमा हामीले यो प्लान लेआउट यो सबै हामीले त्यही स्लाइड डेमोमै हेरिसक्यौँ। अब हामी सेकेन्ड जान्छौँ बिम डेमो। अब बिम डेमोको लागि हामी के गर्छौँ, फेरि नयाँ फाइल खोल्छौँ, कुनै नयाँ नाम हाल्छौँ, कोड म पुरानै युज गर्छु, फाइल मात्रै इम्पोर्ट गर्छौँ, त्यो पुरानै फाइल बिममा जान्छौँ। अब बिममा चाहिँ के हुन्छ भन्दाखेरि सबै बिम एकैचोटि ल्याउन मिल्दैन, एकचोटिमा एउटा लेभलको बिम ल्याउन मिल्छ। जस्तै बेसमा त बिम छँदै छैन, सपोर्ट छ त्यहाँ त। अब ग्राउन्ड फ्लोरको एउटा बिम एकचोटिमा एउटा, जस्तै यो दुईवटा एकैचोटि सेलेक्ट हुँदैन, यो ओके गऱ्यो भने यहाँ इरर प्रब्लम आइहाल्छ। एक तल्लामा एउटा ग्राउन्ड फ्लोर भन्ने बिम सेलेक्ट गरेँ, अब यो बिम सेलेक्ट गरेपछि अब अघि भने जस्तै यो डिजाइन इनपुटमा बिमलाई ग्रुपिङ गरिदिन्छ। प्रोग्रामले के गर्छ त भन्दाखेरि यो B1 B2 B3 त एउटै लाइनमा छ, त्यही भएर यो B1 B2 B3लाई यो सबैलाई यो G1 भन्नेमा त्यसले आफै पत्ता लगाइदिन्छ, एउटै लाइनमा भएकोलाई यसले ग्रुप गरिदिन्छ। यसको साइजहरू यो भन्ने सबै भयो। अब हामी पहिला सुरु के गर्छौँ, पहिला जस्तै सेम स्टेप हो, सेटिङमा जान्छौँ, जेनरल एन्ड इन्फोर्समेन्टमा जान्छौँ। अब के गर्छौँ त भन्दा हाम्रो त डक्टाइल हो, यो डक्टाइल गर्छौँ। डक्टाइल कस्तो खाले डक्टाइल, सबै ठाउँमा डक्टाइल गर्ने कि सपोर्टमा मात्र डक्टाइल भन्दाखेरि सपोर्टमा मात्र गर्ने। अब फ्लान्ज बिम भनेको चाहिँ बिममा चाहिँ स्ल्याब राखेर त्यो टी बिम यल बिम भन्ने जुन कन्सेप्ट छ त्यो युज गर्ने हो भने यो गर्ने, अहिले हामी गर्दैनौँ। अब बेन्डिङ एन्ड एक्जियल सेयर फोर्स डिजाइन भनेको चाहिँ कहिलेकाहीँ हामीलाई स्प्यान्डल बिमहरू जुन चाहिँ दुईवटा सेयर वाललाई कनेक्ट गर्ने बिमहरू बनाउनु छ भने त्यहाँ त्यो बिमले चाहिँ एक्जियल फोर्स पनि डिजाइन गर्नुपर्ने हुन्छ। जेनरली यो हाम्रो यो अहिलेको मोडलमा त सबै फ्लेक्जर बिम नै भयो, तर एक्जियल पनि डिजाइन गर्ने हो भने यहाँ थिचेर भित्र गएर हामीले त्यो एडिट गर्नुपर्छ। अहिलेलाई यो परेन। अब बिम डिटेलिङको कुरामा तिनवटा हुन्छ, जस्तै कस्तो किसिमको डिटेलिङ गर्ने, बेस फिट गर्ने, म्याक्सिमम डाया गर्ने, मिनिमम डाया गर्ने, यो कुरा हुन्छ। अब जस्तै बेस्ट फिट भनेको के, म्याक्सिमम डायमिटर भनेको के, मिनिमम डायमिटर के भन्दाखेरि अब एउटा एउटा बिम छ हामीसँग, बिममा के छ त भन्दाखेरि लेफ्ट पोर्सन छ, मिड पोर्सन छ, राइट पोर्सन छ। त्यसमा पनि के छ, माथिकोलाई टप भन्छौँ, तलकोलाई बटम गरेर के छ त हामीसँग 6वटा कुरा छ। लेफ्टमा 2टा छ, मिडमा 2टा छ, राइटमा 2टा छ। अब यो 6वटा जुन यो तलमाथि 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 ठाउँमा यदि हामीले मोस्ट अप्टिमाइज, यहाँ एउटा डन्डी, यहाँ एउटा डन्डी, यहाँ एउटा डन्डी, अर्कै किसिमको डन्डी, अर्कै साइजको डन्डी, अर्कै डायमिटरको डन्डी यसरी डिजाइन गर्ने हो भने त्यसलाई के भन्छ हामी, बेस्ट फिट भन्नाले मोस्ट अप्टिमाइज गरेको केस भयो। तर त्यस्तो त हामी गर्दैनौँ। हामी के गर्छौँ त भन्दा जेनरली एउटै किसिमको डन्डी थ्रु आउट गर्छौँ र यदि लेफ्ट र राइट सपोर्टमा यदि एक्स्ट्रा डन्डी थप्नु पऱ्यो भने हामी थप्छौँ। त्यो भनेको चाहिँ हाम्रो केसमा चाहिँ यो के हो त भन्दाखेरि बेस्ट फिट होइन कि यो म्याक्सिमम डाया र मिनिमम डाया हो। अब जुन गर्दा पनि हुन्छ, म्याक्सिमम डाया गऱ्यो भने ठुलो सेपको ठुलो साइजको डन्डी राख्ने तर थोरै नम्बरमा राख्ने, मिनिमम डाया गऱ्यो भने सानो एमएमको डन्डी राख्ने तर धेरै राख्ने, त्यो कुरा हो। त्यसैले जुन गर्दा नि हुन्छ। अथवा यसलाई गरेर के चेन्ज आउँछ आफै हेर्नु, ड्रइङमा थाहा भइहाल्छ। अब म्याक्सिमम डाया गर्छु म, यसलाई पनि म म्याक्सिममै डाया गर्छु। अब यो पर्सेन्टेज भनेको यो डिफल्ट कुरा हो, क्र्याक चेक हामी नगर्ने। त्यसपछि कङ्क्रिटको ग्रेड छ, अब कङ्क्रिटको ग्रेड यहाँ चेन्ज गर्न मिलेन, M20लाई अब M30 गर्छु, किन भन्दाखेरि यहाँ यो चेक छ, मेटेरियल चाहिँ एनालाइसिसकै युज भइरहेछ, हामीले युजर डिफाइन मेटेरियल युज गर्न पाएको छैन। त्यसैले यसलाई अनचेक गऱ्यो भने अब हामीले अब M30 गर्ने हो कि बिममा, अब M20 नै गर्ने, ठिक छ। अब FE 400 नभइकन FE 500 गर्नु पऱ्यो, क्लियर कभरहरू दिनु पऱ्यो। अब यो रिबारको डाटाबेस अथवा यो रिबारको लिस्टमा चाहिँ अब 40 को हामी युज गर्दैनौँ, 32, 20 पनि युज नगरौँ, खालि 16सम्म मात्र युज गरौँ। र मेन स्टिल यस्तो बिममा कति भन्दाखेरि 12को डन्डी राख्ने, त्यस्तै गरी कतिको राख्ने, 16को राख्ने, मिनिमम र म्याक्सिमम। त्यस्तै गरी सियर भनेको जुन स्टिरअप छ, स्टिरअप कतिको राख्ने भन्दा मिनिमम पनि 8को, म्याक्सिमम पनि 8को हेरौँ, फेल भयो भने फेरि आएर 10 चेन्ज गरौँला। FR भनेको साइड फेस रिन्फोर्समेन्ट, छेउमा कतिको डन्डी राख्ने त भन्दाखेरि 12 देखि ल यस्तो गरौँ, 8 देखि 12को मात्र राखौँ छेउमा।
यो भयो। अब स्पेसिङ कति राखौँ, 4 फिटदेखि अब यो 6 हुन्छ, त्यो नगरी बरु 4 फिटदेखि सरी 8 इन्चसम्म मात्र गरौँ। र राउन्ड अफ कतिमा गरौँ भन्दाखेरि 1 इन्च भन्नाले 25 mm मा गर्दै जाउँ। त्यो भनेको प्रोग्रामले चाहिँ कतिमा राउन्ड अफ गर्दै जान्छ भ्यालु। अब त्यसपछि हामी रिभर कटेलमा जान्छौँ। रिभर कटेल भनेको अब कहाँ गएर कटेल गर्ने भन्ने कुरा, यो चाहिँ बाई डिफल्ट कोडको कुरा हो। यसलाई हामी चेन्ज गर्न पनि सक्छौँ, नभए यतिकै छोडिदिउँ। डिटेल एन्ड ड्रइङ भनेको चाहिँ त्यही ड्रइङमा के राख्ने के नराख्ने कुराहरू हो यिनीहरू भनेको। त्यसै गरी अर्को भनेको चाहिँ प्रिफर बार स्पेसिङ, यसको बारेमा हामी अघि पनि कुरा गरिसक्यौँ। 230 द्याट इज द 9 इन्च। 9 इन्चमा 16को 3टा डन्डी राख्यो भने 66 स्पेसिङ आउँछ। होइन म 4वटा घुसाउन खोज्छु भन्यो भने त्यतिखेर स्पेसिङ कति आउँछ, 39 आउँछ। यो हुँदो रहेछ, तर एकदम टाइट हुन्छ। होइन अझै म 5वटै राख्छु भन्यो भने यतिखेर यो रातो आउँछ भन्नाले राख्न नमिल्ने रहेछ। र सबभन्दा राम्रो भनेको जुन पहिल्यै डिफल्ट छ त्यही चिज एज इट इज राख्यो भने त्यो नै बेस्ट भयो। यदि होइन त्यहाँ पासै भएन, केही पनि गरेन, हुँदै भएन भने चाहिँ हामी यहाँ आएर चेन्ज पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। ओके, त्यसपछि हामी जान्छौँ बेसिक लोड कम्बिनेसन। बेसिक लोड कम्बिनेसन भनेको त्यही पहिलाकै कुरा हो। डेड, यो डेडै भयो। फ्लोर फिनिस हाम्रो फ्लोर फिनिसै भयो। लाइभ भयो। लाइभ यो डेड भयो। यो अर्थक्वेक भयो। यो अर्थक्वेक जेट डिटेक्सन भयो। यो डेड भयो। यो लाइभ भयो। यो डेड भयो। त्यस्तै गरी यो अर्थक्वेक त्यस्तै गरी अर्थक्वेक इन जेट डिरेक्सन, त्यस्तै गरी अर्थक्वेक इन जेट डिरेक्सन, त्यस्तै गरी अर्थक्वेक इन जेट डिरेक्सन। सबैलाई यता पठाइदिन्छौँ, यता लैदिन्छौँ। त्यस्तै गरी पहिला जस्तै हामी एड फ्रम द एनालाइसिस नै लोड कम्बिनेसन युज गर्छौँ। अब यो सेटिङको हामीले सबै भ्यास के गर्छौँ, हामी डिजाइनमा जान्छौँ, अटो डिजाइनमा गर्छौँ। अब हाम्रो के आयो त, डिजाइन आयो। जस्तै डिजाइनमा यो ग्रुप 1मा यो B1 B2 B3 B4 भन्ने बिम छ, जुन यहाँ हामीले चित्रमा हेऱ्यो भने B1 B2 B3 यो सबैलाई चाहिँ G1 भनेर एउटा ग्रुपिङ गरेको छ। त्यसमा के छ, यो पहिला त यो हरियो आछ। यो हरियो भनेको सबै बिम पास छ, कुनै पनि रातो आएको छैन यो लेफ्टमा, त्यो भनेको सबै बिम ओके छ। अब यो B1 बिम के हो त, यो डक्टाइल बिम हो। यसको साइज यति हो, यसको मेटेरियल यति हो। यसको बटम लेफ्टमा कति छ, 3टा 16को डन्डी गएको छ। मिडमा कति छ, 2टा गएको छ भन्नाले एउटा डन्डी यहाँ एक्स्ट्रा छ, हो नि, यहाँ कट भएको छ नि। त्यसकै राइटमा पनि 3टा 16 भनेपछि 2टा डन्डी 16को थ्रु आउट गएको छ, एउटा लेफ्टमा एक्स्ट्रा छ, एउटा राइटमा एक्स्ट्रा छ भने यो चाहिँ यो बटमको कुरा भयो। तर बटममा त हामीलाई त्यस्तो गर्न मन छैन, सबै डन्डी थ्रु आउट गर्नु मन छ। यहाँ पनि म 3टै 16 हाल्छु बिचमा भन्यो भने यो 3टा 16लाई राइट क्लिक गर्ने, कपी इन्फोर्समेन्ट गर्ने। अब यसमा जाने, राइट क्लिक गर्ने, पेस्ट इन्फोर्समेन्ट गऱ्यो भने त्यही डन्डी यहाँ कपी पेस्ट हुन्छ। यसरी पनि हामी फास्ट गर्न सक्छौँ। भने माथिपट्टि टपमा के छ त भन्दाखेरि 3टा 16 2टा 12 चाहिँ लेफ्टमा छ। मिड जुन चाहिँ थ्रु आउट हो त्यो चाहिँ 2टा 16 चाहिँ यतादेखि उतासम्म गइरहेको छ। राइटमा यस्तो छ। स्टेप्सको कुरा गऱ्यो भने 2 लेग स्टेप्स 8 mm को @ 4 इन्चमा @ 5 इन्चमा यो चाहिँ सियर मिड रिजनमा हो भने यो चाहिँ यो छेउछेउमा जुन चाहिँ यो डक्टाइल रिजन भनौँ त्यहाँनिरको भयो। यो लेफ्टको लागि, यो राइटको लागि, यो मिडको लागि, यो सबै भयो। अब यसलाई चेन्ज गर्न मन लाग्यो भने अब कुनै राइट क्लिक गरेर भित्र डिजाइनमा गएर अब कुनै डन्डीहरू यो ग्रेडहरू चेन्ज गर्ने, कभरहरू चेन्ज गर्ने, बार कतिवटा राख्ने, लेयर्स, यो सबै हामी के गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। अब हामी रिपोर्टमा जाउँ। यसले के दिन्छ त आउटपुटहरू भन्दाखेरि, अब यो म अहिले टाइप 2 सेलेक्ट गरेँ। यसमा चाहिँ यो त्यही कुरा अब ड्रइङमा दिन्छ, त्यही कुरा ड्रइङमा दिन्छ। ड्रइङमा मात्र होइन, अब त्यही कुरा के छ त भन्दाखेरि फिगरमा पनि दिन्छ। अब त्यही कुरा अब कुन डन्डी कहाँसम्म लगेर काट्ने, कति हाम्रो यो लेन्थ कति हो, त्यस्तै गरी त्यसको सेक्सनहरू कति हो, त्यो सबै दिन्छ। त्यसको अलावा हामी अब डिजाइन क्यालकुलेसन भनेर अब कुनै एउटा हेरिहालौँ। डिजाइन क्यालकुलेसनमा गयो भने कुन क्रिटिकल लोड कम्बिनेसन हो, त्यसमा कति मुभमेन्ट आएको छ, लेफ्टमा कति आएको छ, राइटमा मिड सेक्सनमा कति छ, स्पेसिङ, डक्टिलिटीको लागि चेक। त्यस्तै गरी यस के अरे साइड फेस इन्फोर्समेन्ट चाहिन्छ कि चाहिँदैन भन्दाखेरि चाहिँदैन। कहिलेकाहीँ टोर्सन धेरै भयो त्यो पनि आफै आउँछ। त्यस्तै गरी लेफ्ट राइट यो भयो। त्यस्तै गरी यसमा यो सेयर चेकहरू, स्टिरअप्स, त्यस्तै गरी सबै कुराहरू, फ्लेक्जरको कुराहरू, यो टोर्सनको कुराहरू, त्यस्तै गरी मिनिमम पर्सेन्टेज, म्याक्सिमम प्रोभाइडेड कति हो, क्यालकुलेटेड कति गरेछ, प्रोभाइड कति आएको छ, त्यो सबै कुराहरू यसमा डिटेलली आएको हुन्छ। यो त रह्यो हाम्रो डेमो फर द बिम। अब बिममा हामी यो सबै चिज हेरिसक्यौँ, यो सेड्युल, यो डिटेल, डिजाइन सबै हेऱ्यौँ। अब हामी जान्छौँ स्ल्याब र स्टेयरकेसमा।
अब यसको लागि के गर्नुपर्छ त भन्दा पहिला सुरु हामी फाइल न्यूमा जान्छौँ, कुनै एउटा नाम दिन्छौँ, त्यसपछि हामी जान्छौँ 1993 को कोड सेलेक्ट गर्छौँ, त्यसमा त्यही फाइल सेलेक्ट गर्छौँ र स्ल्याबमा पनि हामी एकचोटिमा एउटा मात्र स्ल्याब डिजाइन गर्न मिल्छ। अहिले म यो फर्स्ट फ्लोरको स्ल्याब एउटा सेलेक्ट गर्छु। अब यो स्ल्याबमा हेऱ्यो भने यहाँ के देखिन्छ त भन्दाखेरि यो सबै स्ल्याबहरू यो यस1 भन्ने स्ल्याब हो, यो यस3 भन्ने स्ल्याब हो। यो स्ल्याबहरू कस्तो खाले प्यानल हो त नि, 1 एज डिस्कन्टिन्युअस, 2 एज एडजसेन्ट एज डिस्कन्टिन्युअस, यो सबै सफ्टवेयरले पत्ता लगाइदिन्छ र पत्ता लगाउँदा लगाउँदा पनि कहिलेकाहीँ हामीलाई चेन्ज गर्न मन लाग्यो भने हामी त्यहाँ क्लिक गऱ्यो भने कस्तो खाले हामीले म्यानुअली इनपुट पनि ओभरराइड पनि गर्न मिल्छ। अब यहाँ के इनपुट दिनुपर्छ त भन्दाखेरि स्ल्याबमा थिकनेस दिनुपर्छ। अब यो स्ल्याब मेरो 125 को छ मानौँ, त्यसै गरी लाइभ लोड दिनुपर्छ, लाइभ लोडलाई मानौँ रेसिडेन्सियललाई 2.53 छ। अब यो इम्पोज डेड लोड हो, यो भनेको सेल्फ वेट, यो जुन 125 mm थिकनेसले दिन्छ नि त्यो दिन परेन, त्यसको बाहेक अरू आउने डेड लोड कति त होला। अब पार्टिसन 1 लोड होला, त्यसै गरी फ्लोर फिनिस 1.5 होला, त्यो गरेर ल मानौँ 2 छ ल टोटल यति। अब यो सबैलाई कपी गर्नु छ भने यसलाई कन्ट्रोल सी कपी गर्ने, यसरी सबैलाई सिलेक्ट गरेर कन्ट्रोल डी गऱ्यो भने सबै फ्लोरमा त्यो के भयो त एसाइन भयो। अब यो भ्याइएसी कहाँ जाने, सेटिङमा जाने, सिरियल्ली जाने, डिजाइन प्यारामिटरमा जाने, कस्तो खाले डिटेलिङ गर्ने, कटेलवाला डिटेलिङ गर्ने स्ल्याबमा अथवा बेन्ट अप, तलबाट आएको डन्डी माथि लगेर बङ्गाउने, यस्तो किसिमको डिटेलिङ गर्ने। यदि अच्छा छुट्टै तलको डन्डी तलै रहोस्, माथि चाहिँ कटेल भनेर एडिसनल डन्डी राख्ने, त्यस्तो किसिमको डिटेल गर्ने हो। अब प्रिफर्ड स्पान भनेको स्पान बाई डी भनेको यो त कोडले दिने कुराहरू भयो, यो क्लज यतिमा छ। त्यसै गरी अब कङ्क्रिटको ग्रेड M20 होला, UFE 500 होला, कभर 20, म्याक्सिमम थिकनेस 100, यो स्ल्याब त्यो त हामीले 125 प्रोभाइड गरिराखेकै छौँ। त्यसै गरी रिबारमा कुन डन्डी प्रिफर गर्ने भन्दाखेरि 8 को गरेर हेरौँ, भएन भने 10 मा जाने, तर 8 मा हुन्छ होला। अब यो कटेलमेन्टको लोकेसन बाई डिफल्ट भइहाल्यो। अब यो डाटाबेस हो, डाटाबेसमा के छ त भन्दाखेरि सबै अफ गरिदिउँ, 8 मात्र अन गरौँ, अरू सबै के छ त अफ गरिदिउँ। यो अफ गरिदिएपछि ठिक छ। त्यस्तै गरी मिनिमम स्पेसिङ 4 इन्च, म्याक्सिमम ल लेट अस सपोज 8 इन्च, अनि राउन्ड अफ कतिमा भन्दाखेरि 1 इन्च भन्नाले 25 फिटमा, ओके सरी 25 mm मा। अब डिजाइन पछि क्र्याक वाइड हो, क्र्याक वाइडमा अब हामी क्र्याक चेक गर्दैनौँ। त्यसपछि अब अर्को जाने भनेको सेट अल प्यानल्स एन्ड नन कन्टिन्युअस भन्ने छ, त्यो गऱ्यो भने यो सबै नन कन्टिन्युअस हुन्छ, हामी त्यो गर्दैनौँ, डिजाइनमा गएर अटो डिजाइन गर्छौँ। अब हामी हेर्न सक्छौँ के त भन्दाखेरि सबै स्ल्याबलाई चाहिँ यो 6 इन्चको स्पेसिङमा 8 mm को डन्डीले धानिरहेको छ। अब यही चिजको मलाई के हेर्न मन लाग्यो, सेड्युल हेर्न मन लाग्यो भने फेरि म सेड्युलमा ओपन गर्छु, त्यही कुरा सेड्युलमा आउँछ। जस्तै बटम इन्फोर्समेन्ट सर्ट स्पानमा फुल लेन्थमा यति जाने, अलङ लङ स्पानमा यति जाने, टपमा लङ सपोर्टमा यति जाने, त्यसमा इन सपोर्टमा यति जाने, यो सबै कुराहरू भयो। अब यही कुरा मैले यदि जेनरल एरेन्जमेन्ट ड्रइङमा हेर्न मन लाग्यो भने त्यही कुरा यहाँ जेनरल यो कुन कसरी यो 2 वे हो कि 1 वे हो, जस्तै यहाँ 2 वे हो यो स्ल्याब, यो स्ल्याब 1 वे स्ल्याब भनेर सिम्बलले भनिरहेको छ। त्यस्तै गरी इन डिटेल, इन प्लान डिटेलिङमा गयो भने प्लानको डिटेलिङ देखाउँछ, जसमा चाहिँ अहिलेको हाम्रो केसमा चाहिँ टप इन्फोर्समेन्टमा कस्तो किसिमको डन्डी छ यो देखाइदिइरहेको छ भने बटम इन्फोर्समेन्ट कस्तो छ भनेर यो देखाइरहेको छ। तर ड्रइङ चाहिँ अलिक क्लियर छैन, यो चाहिँ स्ल्याबमा चाहिँ अलिकति यो डिफेक्ट छ भनौँ, यो भयो। त्यस्तै गरी स्टेयरकेस सेक्सन भनेर चाहिँ के छ त भन्दाखेरि अब यो स्टेयरकेसको के छ त भन्दा स्टेयरकेसको केसमा यो इनपुट हो, यो आउटपुट हो। जस्तै यहाँ एउटा स्टेयरकेस छ एउटा, जसको यहाँ स्ल्याब छ, यता पनि स्ल्याब छ र स्ल्याबको तल एउटा बिम छ, यता पनि एउटा बिम छ। यो बटम बिम चाहिँ यो बटम ल्यान्डिङ बिम र टप ल्यान्डिङ बिम, यो चाहिँ बटम ल्यान्डिङ बिम, यो चाहिँ टप ल्यान्डिङ बिम। यसको साइजहरू भयो, त्यस्तै गरी त्यो स्ल्याबभित्र घुसेछ कि स्ल्याबबाट सुरु भएछ त्यो कुरा छ। त्यसै गरी डाउन स्ट्यान्डमा छ कि अप स्ट्यान्डमा छ, बिमको ओरिएन्टेसन, बिम स्ल्याबको तल छ कि बिम स्ल्याबको माथि छ, यो कुरा यहाँ छ। त्यस्तै गरी राइजर कतिवटा छ, थ्रेड कतिवटा छ, स्पान कति छ, हाइट कति छ, ल्यान्डिङ स्पान कति छ यो, अनि माथिको टप ल्यान्डिङ स्पान कति छ, यो सबै हामीले इनपुट दियो भने ल सपोज मानौँ मैले इनपुट यो दिएँ र यसले मैले ड्र गरेँ भने हामीले यो स्टेयरकेसको ड्रइङ पनि हामीले भेटाउँछौँ। यो भयो।
रह्यो कि अब डिजाइन क्यालकुलेसनमा आयो। अब डिजाइन क्यालकुलेसनमा कुनै एउटा स्ल्याबको मैले डिजाइन क्यालकुलेसन हेर्न चाहेँ भने त्यसलाई क्लिक गरेँ भने अब यहाँ त यो सुरुमा चाहिँ यो नोटेसन सोटेसन यो सिम्बलहरूको माथि भयो। त्यही अनुसार फेरि यो कोडमा कुन कुन पिटी क्यालकुलेट कोडमा कुन क्लज युज गरेर क्यालकुलेट गरेछन् भनेर यो क्लजको रिफरेन्सहरू भयो। त्यस्तै गरी यो बिएस भनेको चाहिँ यो थर्मल क्र्याकिङ अर्लियरको लागि पनि यो युज भएको रहेछ। हामीले आइएस युज गरे तापनि जस्तै स्ल्याबमा कुरा गर्दाखेरि यो स्ल्याबको यो डाटाहरू भयो। त्यस्तै गरी स्ल्याबको मुभमेन्ट कोएफिसिएन्ट जुन चाहिँ यो हाम्रो आइएस 456 को जुन लास्ट एनेक्सतिर हुन्छ नि जुन एउटा कोएफिसिएन्ट त्यो कोएफिसिएन्टहरू यहाँ रिड गरेर फ्याक्टर गरेर यो सबै के छ चेक गरिरहेको छ। स्ल्याब डिफ्लेक्सनमा सेफ भनेर पत्ता लगाइरहेको छ। यो त रह्यो के भन्दाखेरि हाम्रो स्टेयरकेसको कुरा रह्यो र हाम्रो के त क्यालकुलेसनको कुरा रह्यो। अब हामी जान्छौँ एउटा लास्ट मोडुल छ हाम्रो त्यो भनेको फाउन्डेसन हो। अब फाउन्डेसनमा के गर्छौँ त भन्दाखेरि हामी पहिला फेरि न्यू फाइल गर्छौँ, कुनै नाम दिन्छौँ, त्यसपछि फेरि त्यही फाइल सेलेक्ट गर्छौँ। अब फुटिङमा जान्छौँ, फाउन्डेसनलाई फुटिङ भनेर यहाँ छ। अब पहिलो काम के हुन्छ त भन्दाखेरि यो C20 भन्ने यो कोलमको तल फुटिङ छ, जस फुटिङको नाम चाहिँ FC20 भनेर बाई डिफल्ट। अब यो कस्तो खाले फुटिङ? प्याड भनेको चाहिँ तलपट्टि फ्ल्याट भएको होइन, स्टेपवाला हो कि स्लोपवाला हो? अहिले चाहिँ हामी प्याड तलपट्टि फ्ल्याट भएको भयो। यसलाई हामी के गर्छौँ सेग्रेगेट गर्छौँ। सबैलाई के छ त अहिले प्याड भन्नाले तलपट्टि फ्ल्याट भएको कुनै स्लोप अथवा कुनै ट्र्यापेजोइडल कुनै त्यस्तो खाले फाउन्डेसन होइन आइसोलेटेडमा, जस्ट सिम्पल फ्ल्याटवाला के भयो त फाउन्डेसन। फेरि यसमा पनि त्यही हो प्रोसिडियर। हामी सेटिङमा जान्छौँ, सेटिङमा गएर अब के त एसपिसी युज गर्छौँ, ग्रस ओभरबर्डन छ युज गर्छौँ। अब सर्चार्ज छ कि छैन, कुनै लोड माथि छ भने राख्ने भयो। अब स्लाइडिङ बियोन्सी ओभरटर्निङ यो सबै चेक भयो। स्टिलहरू राख्न मनलाई टपमा यो चेक भयो। अब सोइल भ्यालु कति राख्ने 150 120 200 कति छ यो राख्ने। अथवा एसबिसी हामी यस्तो खाले होइन, हामी भेराइङवाला जुन चाहिँ हाम्रो यो जियोमेट्रिक प्यारामिटर अनुसार एल बाई बीको रेसियो यति हुँदाखेरि अथवा बी यता यस्तो हुँदाखेरि चाहिँ यस्तो यस्तो एसबिसी हुन्छ भनेर जुन यो जियोमेट्रिक भ्यालुमा अनुसार डिपेन्ड हुने एसबिसी दिने कि होइन हामी नेट दिन्छौँ भने पनि नेट दिन पाइयो। सोइल डेन्सिटी भयो। अब फाउन्डेसनको डेप कति? अब 2.5 मिटर फ्रम द ग्राउन्ड लेभल हो। यो भनेको ग्राउन्ड लेभलको। अब वाटर टेबल कस्तो त? वाटर टेबल भनेको 3 मिटर तल भन्नाले फाउन्डेसनको डेप ढुँड्दा पनि तल सल्ला वाटर त्यो भने पनि 3 लेखे भयो। फ्रिक्सन यो भयो यो भयो। अब क्रस सेक्सन डिजाइन कसरी गर्ने? एभरेज भ्यालु लिएर गर्ने, म्याक्सिमम भन्दा अथवा फ्याक्टर लिएर गर्दा भन्दाखेरि म्याक्सिमम लिएर गर्ने। पर्मिसिबल लस अफ कन्ट्याक्ट जुन हावामा उडेको फाउन्डेसनको तलको एरिया कति पर्मिसिबल गर्ने भन्दाखेरि 0 गर्ने भयो। त्यसै गरी कङ्क्रिट PM20, स्टिल गेट FE 500 युज गर्ने, कभर 40-50 मिडियम सोइल भइहाल्यो। अर्थक्वेक आउँदाखेरि अर्थक्वेकको लोड कम्बिनेसन आउँदाखेरि 25% इन्क्रिज गर्ने नगर्ने अथवा 33 त्यो हाम्रो कोडले स्पेसिफाई गरेको छ। डिफ्रेन्ट एनबिसीमा फरक छ, त्यो अनुसार हामी गर्छौँ। अब पिपिसीको थिकनेस कति राख्ने र पिपिसीको अफसेट कति राख्ने, राउन्ड अफ कति राख्ने यो भइहाल्यो। अब म्याक्सिमम डेप फाउन्डेसनको म्याक्सिमम डेप कति राख्ने भन्ने कुरा पनि छ। अहिले 0 राखेँ मैले, केही पनि चेन्ज गर्न ओके गरेँ। अब म के गर्छु त अब रिइन्फोर्समेन्ट सेटिङमा जान्छु। रिइन्फोर्समेन्टमा कुन कुन डन्डी राख्ने भन्ने कुरा हो। अब फाउन्डेसनमा म 20 को डन्डी युज नगर्ने, म्याक्सिमम 16 को युज गर्ने। अब मेन डन्डी कतिको युज गर्ने भन्दाखेरि 12 देखि 16 को युज गर्ने। सरी म्याक्सिमम मिनिमम 16 टपमा, मिनिमम माथिमा पनि 12 तर म्याक्सिमम चाहिँ 16 युज गरेँ मैले। त्यो भनेको बटम पनि टपको लाइन म्याक्सिमम एउटै हो। अनि सिओरी कतिको गर्ने अब भन्दाखेरि अब 8 को नगरौँ, 10 र 12 को गरौँ। अथवा यसलाई 10 र 8 को गरिने भयो। अब साइड फेस इन्फोर्समेन्ट कति भन्दाखेरि 10 देखि 12 सम्म जाउँ, त्योभन्दा माथि नजाउँ, ओके गरिदिउँ। त्यसपछि रिइन्फोर्समेन्ट डिटेल एन्ड ड्रइङ भनेको ड्रइङमा के राख्ने, कस्तो खाले ड्रइङ राख्ने, भर्टिकल लेग जुन त्यो हुन्छ फाउन्डेसनको त्यो चाहिँ फिक्स राख्ने कि फ्याक्टरमा राख्ने कि कसरी ड्रइङ बनाउने भन्ने कुरा हो यो। त्यस्तै गरी अर्को भनेको क्र्याक वेट चाहिँ अब हामी गर्दै गरेनौँ अहिलेलाई, नगरौँ। त्यस्तै गरी बेसिक लोड कम्बिनेसनमा अब के छ त भन्दाखेरि यो डेड लोड हो, यो पहिला जस्तै डेड लोड हो, यो लाइभ लोड हो, यो लाइभ लोड हो, यो डेड लोड हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो डेड हो, यो लाइभ हो, यो डेड हो। त्यस्तै गरी यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक इन जेड डिरेक्सन हो। यो त्यस्तै गरी सरी वाइ छ, अर्थक्वेक इन जेड डिरेक्सन हो, अर्थक्वेक इन जेड डिरेक्सन हो, अर्थक्वेक इन जेड डिरेक्सन हो। अब यो के गर्छ त भन्दाखेरि यो डेड लोड हो, यो पनि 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 डेड लोड हो। यो सबै डेड लोडलाई मैले यो डेड लोड प्लस प्लस भन्ने एउटा सिम्बलको थिचेँ भने यो डेड लोड सबैलाई
एउटा डेड लोड हो भनेर बुझिन्छ क्या, एउटा मात्र लोड केसेसमा गएर बस्छ। अब लाइभ लोडमा नि लाइभ लोड त्यसै गरी लाइभ लोड, यो तिनवटालाई चाहिँ मैले लाइभ लोड प्लसमा गयो भने सबै एउटा लाइभ लोड हुन्छ। अब अर्थक्वेक त अब यो पठाइदिनु पऱ्यो। अब रेस्पोन्स अहिलेलाई नराखौँ, यो फाउन्डेसन डिजाइनलाई इक्युएक्स मात्र राखेर पठाइदिउँ, स्ट्याटिकवाला मात्र ओके गऱ्यो। अब एयर फ्रम द एनालाइसिस गऱ्यो भने इटासमा त्यो एकदम अर्थक्वेक ठुल्ठुलो त्यो माथिपट्टि स्ट्रक्चरलाई हुने लोड कम्बिनेसन युज हुन्छ, त्यो नगरिकन म अहिले चाहिँ रेगुलर स्ट्रक्चरलाई युज हुने जुन लोड कम्बिनेसन छ त्यो युज गरेर ओके गरिदिन्छु। अब साइजिङको लागि पनि यो म एज डिफल्ट नै प्रोग्रामले दिएको लोड कम्बिनेसन युज गर्छु। यो सबै भ्याए लोड कम्बिनेसन भएपछि डिजाइनमा गएर अटो डिजाइन गर्छौँ। अब यो हेऱ्यो भने सबै हाम्रो फाउन्डेसन के छ त, कुनै पनि रातो छैन, सबै हरियो छ भन्नाले सबै फाउन्डेसन पास भइरहेको छ। बटममा यल अलोङ द यक्समा चाहिँ यस्तो यस्तो डन्डी छ, वाइमा यस्तो छ, टपमा यस्तो, बटममा सबै भयो। कुनै पनि स्टिरप्स हामीलाई अहिलेसम्म चाहिरहेको छैन। किन भन्दाखेरि यो प्रोग्रामको इन्टेन्सन कस्तो हुन्छ भन्दाखेरि फाउन्डेसनको डेप्थ बढाउने, जति मन लाग्छ त्यति बढाउने, तर स्टिरप्स चाहिँ सकभर नराख्ने, किनकि जति धेरै डेप्थ बढ्यो त्यति धेरै एरिया बढ्छ र स्टिरप्स त्यसले के अरे सेयर फोर्स त्यसले ओभर काउन्ट गर्छ। त्यही अनुसारको सुरुमा डिजाइन छ। तर के भयो यसो गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो फाउन्डेसन अब यहाँ हेऱ्यो भने 425 को आयो होइन, म्याक्सिमम् अब 450 को आयो। तर मलाई फाउन्डेसन डेप्थ 400 भन्दा माथि जान मन छैन भने म के गर्छु त भन्दाखेरि पहिला चाहिँ डिजाइनलाई अनलक गर्छु, फेरि म सेटिङमा जान्छु र अघि हामी यहाँ 0 राखेको थियो नि म्याक्सिमम्, अब त्यहाँ हामी 400 राखेर हेर्छौँ। अब यसरी 400 राख्यो भने फेरि म डिजाइन गर्छु, सेटिङहरू अरू सबै एज इट इज नै छ। अब यो हेऱ्यो भने फाउन्डेसनको के छ त सबैको डेप्थ 400 छ, 400 भन्दा बढी छैन। तर 400 भन्दा बढी नहुँदाखेरि के भयो त भन्दाखेरि स्टिरप्स चाहिँ राख्नु पर्दो रहेछ, किनकि हामीले त लिमिट गऱ्यौँ नि त थिकनेस। अब थिकनेस लिमिट गरेपछि सेयरफोर्स त त्यसले धान्नु पऱ्यो, किनकि थिकनेस जति पनि बढाएर सेयरफोर्स ओभर काउन्ट हुन्थ्यो पहिला भने, अब त हामीले डेप्थ अथवा फाउन्डेसनको थिकनेस त्यो मिलाएपछि त के त स्टिरप्स थप्नै पऱ्यो। यो चाहिँ के भयो, यो अनुसारको डिजाइन भयो। अब यही चिज टेक्स्ट सेड्युलमा अब भर्टिकलमा हेऱ्यो भने भर्टिकल त्यो यही कुरा यही त्यो अहिलेको हाम्रो यो आउटपुटको कुराहरू यसरी टेबुलर फर्ममा आउने भयो। त्यो कुरा हामीले होरिजेन्टलमा पनि हेर्न मिल्छ। त्यसै गरी डिटेल ड्रइङमा हेऱ्यो ल, म कुनै एउटा ड्रइङको प्लान सेक्सन यल र बीमा हेऱ्यो भने हामी त्यसको सबै डिटेलहरू पनि देख्न सक्छौँ। अब यही कुरा मलाई क्यालकुलेसनमा हेर्न मन लाग्यो भने कुनै एउटा क्यालकुलेसन हेऱ्यो भने त्यसले अब यो सबै चेकहरू, सोइल प्रेसर चेकहरू, म्याक्सिमम प्रेसर चेक, त्यसै गरी बिएनसी चेक भएन, किनकि एज द फाउन्डेसन डेप्थ चाहिँ पानी चाहिँ धेरै तल छ, किनकि हामीले 3 मिटर जुन फाउन्डेसन डेप्थ हुन्छ त्यो बिएनसी चेक भएन। स्लाइडिङ चेकहरू, मुभमेन्ट रेसिस्टिङ, मुभमेन्ट ओभरटर्निङ, यो सबै कुराहरू यसमा हुने भयो। अब यो गरेपछि अब हाम्रो रह्यो के भन्दा प्रेसर चेक भनेर, यदि त्यो सोइल तलको प्रेसरको कस्तो छ भ्यालु त्यो पनि हामीले सबै लोड कम्बिनेसनमा कति कति आउँछ त्यो गर्दाखेरि एसपिसी कति इन्क्रिज भयो, पर्मिसिबल लस अफ कन्ट्याक्ट छ छैन, बिएनसीमा कति फ्याक्टर छ सेफ्टी, कोहीमा 22, 8 यो सबै पास भइरहेको छ, ओभरटर्निङ यो सबै भयो। अब यो सबै भएपछि अब के आउँछ त भन्दाखेरि हामीले सबै चिजको चाहे त्यो बिम, कोलम, स्ल्याब, फुटिङ सबै चिजको के गर्न मिल्छ त भन्दाखेरि हामीले यसरी हेर्ने बिल अफ क्वान्टिटी बिओक्यू गरेर, यहाँ बिओक्यू समरी अथवा यो दुईवटा अरू पनि टाइप हुन्छ गरेर हेऱ्यो भने के दिन्छ त हामीलाई भन्दाखेरि कुन कङ्क्रिट ग्रेड कति क्वान्टिटी क्युबिकमा युज भएको छ, रिबार कुन साइजको कति केजी युज भएको छ, कति युज भएको छ, सटरिङ कति युज भएको छ। अब यो एक्सकाभेसन यो ब्याकफिलिङ भनेको चाहिँ अब यो फाउन्डेसन भएर कति चाहिँ युज भएको छ, पिसिसी कति युज भएको छ, यो सबै हामीले के गर्न मिल्छ त हेर्न मिल्छ। यो त हाम्रो बिओक्यूको कुरा भयो। अर्को हामी बिबिएसमा गएर जेनेरेट बिबिएसमा गएर अब हामी यो FC20 भन्ने कोलमको ड्रइङ मात्र हेर्छौँ। एक्सेल सिटमा पनि निकाल्न मिल्छ, त्यो हामी अहिले गर्दैनौँ। ड्रइङमा मैले जेनेरेट गरेँ भने त्यही कुरा के हुन्छ त भन्दाखेरि ड्रइङमा कुन डन्डी कति काट्ने भनेर बिबिएस सेड्युल पनि के हुन्छ त रेडी हुन्छ। यसरी हामीले सबैको बिम, कोलम, स्ल्याब, फुटिङ सबैको गर्न मिल्छ। अब यो गर्दा गर्दै अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि बिओक्यू बिबिएस दुईवटा हुन्छ, एउटा ड्रइङ अघि हामी हेरिसक्यौँ भने अर्को एक्सेल फर्मेटमा नै आउँछ। एक्सेल फर्मेटमा आएपछि के फाइदा हुन्छ भन्दाखेरि अब यो न्युमेरिक भ्यालु आउँछ, यसमा हामीले फर्दर हाम्रो एडभान्स एक्सेलको टुल्सुल युज गरेर अब हामीलाई चाहिएको कुरा अब सर्टेन एमएमको सेलेक्ट गरेर कुनै क्यालकुलेसन गर्नुपर्ने भने हामी एक्सेलमा त्यो फर्दर क्यालकुलेसन गर्न सक्छौँ। यो त रह्यो आइएसको कुरा।
अब हामी अदर इन्टरनेसनल कोडमा हामीसँग के छ त भन्दाखेरि एसिआई, बिएस र युरोपियन कोडहरू छ। अब यसमा सबैको गर्ने तरिका लगभग स्टेप त्यही नै हुन्छ, खालि भ्यालुहरू, फर्मुलाहरू, त्यो फ्याक्टरहरू मात्र फरक हुने भयो। अब हामी के गर्छौँ भन्दाखेरि अहिलेको केसमा यसलाई चेन्ज गरौँ, एउटा के गर्छौँ भन्दाखेरि एउटा एसिआईको हेरौँ, एउटा डिजाइन फाइलमा एउटा एसिआईलाई 2014 कै हेरौँ र ल ठिक छ कोलम हेरौँ। ल अरू सबैलाई लगभग सेम प्रोसेस हो, त्यस्तो कुनै डिफ्रेन्स हुनेवाला छैन। जस्तै यसलाई मैले एक्सेप्ट गरिदिएँ। यो चाहिँ एउटा अलि ठुलै स्ट्रक्चर छ, सायद 8-10 तल्लाको स्ट्रक्चर हुनुपर्छ यो पक्कै पनि। यसको कोलम किनकि बिम साइज कोलम साइज हेऱ्यो भने यो 900, 900 यस्तै ठुल्ठुलो छ। जस्तै अब यसको म पहिला सुरुमा के गर्छु भन्दा यसलाई डिजाइन भइसकेको छ, यसलाई अनलक गर्छु र म यसको सेटिङ हेरेर पहिला सेटिङबाट सुरु गरौँ। अब डक्टाइल डिजाइन भन्ने हुन्छ। अब एसिआईमा के हुन्छ त भन्दाखेरि हाम्रो नर्मल आइएसमा चाहिँ अर्डिनरी डिजाइन र स्पेसल अथवा डक्टाइल डिजाइन दुईटा मात्र हुन्छ। तर एसिआईमा चाहिँ के हुन्छ भन्दाखेरि अर्डिनरी, स्पेसल र एउटा इन्टरमिडिएट भन्ने बिच पनि हुन्छ। त्यो अब कोड अनुसारको कुरा भयो। कन्सिडर बिम सेयर गर्ने, लाइभ रिडक्सन गर्ने, अब के छ त हामीले पहिला जे गरेछौँ यहाँ त्यही कुराहरू मात्र छ, त्यस्तो नयाँ कुरा केही पनि छैन। त्यसै गरी अरू अब रिइन्फोर्समेन्ट सेटिङमा नि हेऱ्यो भने त्यस्तो नयाँ कुरा पहिलाको भन्दा केही पनि छैन। त्यस्तै गरी यो डिटेल ड्रइङमा पनि त्यही जस्तै छ। त्यस्तै गरी अब यो मर्जको के अरे बेसिक लोड कम्बिनेसनमा पनि त्यही भइहाल्यो। यसरी यो डिजाइन गऱ्यो भने चाहिँ के बुझिन्छ भन्दाखेरि पहिला जुन स्टेप्स फलो गर्थ्यौँ हामीले, सेटिङमा जाने, जेनरल सेटिङमा जाने, त्यसपछि रिबारमा जाने, त्यसपछि डक्टाइलमा के अरे सरी डिटेलिङको सेटिङमा जाने, बार स्पेसिङको सेटिङमा जाने, लोड कम्बिनेसन र फ्याक्टरमा जुन लोड केसेस र लोड कम्बिनेसन जाने जुन स्टेप्सहरू थियो, यहाँ पनि त्यही स्टेप्सहरू छ। अब यो डिजाइन गऱ्यो, अब डिजाइन गरेपछि अब यो #25 भनेको त्यो 12 mmकै उस हो, किनकि मेट्रिकमा होला सबै एउटैमा छ। अब जस्तै अब म के देखाउँछु भन्दा ल ठिक छ, यसलाई रिडिजाइन सेक्सनमा गएर मलाई अब रिडिजाइन सेक्सनमा गएर अब यो रेक्टेङ्गुलर छ, यसलाई म सर्कुलर बनाउँछु भन्यो भने अब यो रेक्टेङ्गुलर भन्ने ठाउँमा गएर यहाँ सर्कुलर थिच्यो भने के हुन्छ त यो सर्कुलर भएर आउँछ। होइन त्यस्तो पनि गर्दिनँ म, सी गर्छु भन्यो भने सी भएर आउँछ, आई गर्छु भने आई भएर आउँछ। र आईमा पनि यो छ नि यो x1, x2 भनेर यो लेन्थहरू दिएछ नि, यो भ्यालुहरू यहाँ हामीले दिन मिल्छ। जस्तै कुनलाई 900 राख्ने, यो टोटललाई यो 300 यसलाई राख्ने, सबै हामीले डिफाइन गरेर यो आईलाई सिमेट्रिकल आई पनि बनाउनु मिल्छ, जस्तो किसिमको अनसिमेट्रिकल आई अथवा जस्तो सेप पनि हामीले यहाँ भ्यालुहरू राखेर यसको लेन्थहरू चेन्ज गरेर यहाँ गर्न मिल्छ। त्यस्तै गरी यलमा पनि त्यही छ, टी छ, त्यस्तै गरी क्याप्सुल छ, त्यस्तै गरी पोलिगन छ। पोलिगनमा चाहिँ अब कति सेप साइज राख्ने, पोलिगनमा 5 राखे पेन्टा, 6 हेक्जा, यस्तो सबै चेन्ज गर्ने भयो। त्यस्तै गरी एसडी भन्ने छ, यो भनेको सेक्सन डिजाइन। सेक्सन डिजाइन भनेको युजरलाई जस्तो मलाई त्यस्तो यहाँ कोर्नेट्स दिने। जस्तै अब म दिन्छु 1200 र 0मा गएपछि के भयो, यो 1200 भन्ने पोइन्टमा आयो। त्यसपछि यहाँ इनपुट म्यानुअली दिए पनि भयो, अथवा यहाँ ग्रिडमा यसो क्लिक गरेर हामीले कुनै एउटा सेक्सन डिजाइन गरेर जस्तो मन लाग्यो, हामीलाई युजर रिक्वायर्ड जस्तो मनपर्ने हो त्यस्तो सेक्सन हामीले डिजाइन गरेर ओके गऱ्यो भने के छ त, अहिले यो के भयो, जस त्यहाँ केही इरर आयो, तर जस्तो मलाई त्यस्तो सेक्सन हामीले डिजाइन गरेर के गर्न सक्छौँ त, सेपहरू दिन सक्छौँ र त्यसमा डन्डीहरू, रिबारहरू पनि के छ त दिन मिल्छ। अब यो गरेपछि लास्टमा एउटा रहेको भनेको स्टाइल म्यानेजर हो। स्टाइल म्यानेजर भनेको चाहिँ ड्रइङ सेटिङमा गएर स्टाइल म्यानेजरमा गयो भने ड्रइङमा कस्तो कलर हाल्ने, बिममा कस्तो कलर हाल्ने, रिइन्फोर्समेन्टमा कस्तो कलर, इन्डेक्स, टेक्स्ट साइज कस्तो हाल्ने ड्रइङमा, यो सबै यहाँ मिलाएर यो आरसिडिसीमा सेटिङ मिलाएर ड्रइङमा आउटपुट निकाल्न मिल्छ। ओके, यो चाहिँ हाम्रो इन्ड अफ द प्रेजेन्टेसन भयो। दोस्रो सेसनमा अगाडि बढौँ। अब हाम्रो दोस्रो सेसन चाहिँ प्यानल डिस्कसन रहेको छ। यसको लागि हाम्रो प्यानलिस्ट सरहरू पनि र हाम्रो स्पिकर सरहरू आइसक्नु भएको छ। र अब सर्वप्रथम म चाहिँ यो कार्यक्रम सुरु गर्न चाहिँ हाम्रो आदरणीय प्रोफेसर डाक्टर गोविन्द लामिछाने सरलाई चाहिँ केही शब्द कार्यक्रम सुरु गर्नलाई, अगाडि बढाउनलाई माइक ह्यान्डओभर गरेँ सरलाई। सर, हजुरलाई मैले माइक ह्यान्डओभर गरेँ। ओके, सबैजनालाई नमस्कार। नमस्कार सर। धेरै जसो चिनेको साथीहरू र सरहरूलाई पनि मैले चिनेकै छु। राम्रो स्ट्रक्चरमा धेरै इनपुट दिएको सरहरू
हुनुहुन्छ। आज खुसी लाग्यो, जस्तो मैले पहिला पनि देवेन्द्रजीलाई यो उहाँको मोटिभेसन दिनेमा मेरो योगदान छ। पक्कै पनि उहाँले सफ्टवेयरमै नै अहिले आरसिटिसी दिए पनि उहाँको डेप्थमा नलेज चाहिँ प्रोग्रामिङमा छ, त्यो साथीहरूलाई थाहै होला। त्यसले के गर्ने रहेछ भने प्रोग्रामिङ र सफ्टवेयरलाई उहाँले चाहिँ फ्युजन गराएर हेरेको हुनाले मलाई लाग्छ पक्कै पनि उहाँ सफ्टवेयरमै रिलाइ नभएर अरू पनि कुराहरू थ्योरिटिकल कुराहरूको एप्रोच भयो। हामीले दिन सक्ने भनेको इनपुट भनेको हामीले भोगेका कुराहरू, कन्स्ट्रक्सन गर्दाखेरि सुपरभिजन गरियो, जस्तै सरहरूले पनि धेरै बिल्डिङमा गर्नुभयो र गर्दाखेरिका कुराहरूमा र सफ्टवेयर युजका कुराहरूमा थोरै फरक छ र त्यसले गर्दाखेरि हामीले आफूलाई ब्यालेन्स बनाउनु पर्यो। मेरो एउटै प्रिन्सिपल के छ भने सफ्टवेयर अनि त्यसपछि ह्यान्डल गर्न सक्ने अथवा थ्योरिटिकल नलेज एकदमै एचिभ गर्न सक्ने भन्ने कुरा संसारमा कम्पेयर गर्न नमिल्ने कुरा हो। नोबडी इज पर्फेक्ट, किनभने रिसर्च स्ट्रक्चरमा रिसर्च भन्ने कुरा अझै पनि धेरै ड्रब्याकहरू छन्, धेरै कुरा सिक्न बाँकी छ, धेरै रिसर्च अन्डर रिसर्च छन्। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने त्यसले सफ्टवेयरले जुन आरसिटिसीले दिएको कुरालाई कहाँसम्म अप्टिमाइज गरेर हामीले युज गर्न सक्छौँ त, र त्यसलाई थ्योरिटिकल एनालाइसिससँग हामीले चाहिँ ट्याली गर्न सक्यो र त्यसलाई थ्योरिटिकल एनालाइसिस र पढ्ने किन त, पढेको कुराहरूलाई त्यहाँ बेसिक कुराहरू पनि कहिले चाहिँ सफ्टवेयरको हाई लेभलको कुराहरूसँग बेसिक कुराहरूको ट्याकल गर्दाखेरि बेसिक कुराहरूले पनि हामीलाई धेरै योगदान दिएको हुनसक्छ। त्यसकारण चाहिँ मेरो एउटा जुन चाहिँ हामीले जुन कन्स्ट्रक्सन गर्दा, डिजाइन गर्दा, एनालाइज गर्दाखेरि जुन म्यानुअललाई स्किप गर्छौँ त्यसलाई प्लिज स्किप नगरेर त्यसैसँग के छ त हाम्रो म्यानुअल प्रोसेससँग थ्योरिटिकल कुराहरूसँग त्यो म्याच भएको छ कि छैन भनेर बेला बेलामा हेर्दै गर्ने। आजको सेसनमा धेरै जुन देवेनजीले भन्नुभयो धेरै कुराहरू, त्यसले गर्दाखेरि एउटा चाहिँ समग्रमा क्लासमै बसेर हामीले अनलाइन भए पनि अहिले कोभिडको कारणले क्लासमै बसेर लिएको जस्तो देखियो र अब धेरै कुराहरू अब अरू सरहरूले, हाम्रो रवि सर हुनुहुन्छ, हाम्रो मदन सर हुनुहुन्छ, रेस्पेक्टेड सरहरूले भन्नु नै होला। र मेरो एउटा कुरा के छ भने तपाईँहरूको आरसिटिसीले गर्न सक्ने सबै चाहिँ होइन। अब यसमा म्याक्सिमम युटिलाइज यसलाई गर्ने, त्यसपछि हामी चाहिँ गर्न नसक्ने कुराहरू थोरै म भन्छु। जस्तै हामी कुनै स्ल्याब बनाउँछौँ है, स्ल्याब देखाउनु भयो, अनि त्यो स्ल्याब चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि कहिले चाहिँ ब्रेक गर्नुपर्ने अवस्था आउँछ। त्यो ब्रेक गर्नुपर्ने अवस्थामा तपाईँहरूलाई चाहिँ बाध्य भएर ब्रेक त नगर्ने हो, अर्थक्वेकले गर्दाखेरि अब बाध्य भएर तपाईँहरूले ब्रेक गर्नुहुन्छ भने त्यसमा आरसिटिसीले त दिँदैन। फेरि कन्स्ट्रक्सन जोइन्टहरू थ्योरिटिकल सिद्धान्त लाएर तपाईँहरूले त्यो छुट्टै गर्नुपर्ने हुन्छ। त्यसमा फेरि अर्को किसिमको थ्योरिटिकल एप्रोच राखेर तपाईँहरूले त्यहाँ गर्नुपर्छ। सिमिलरली स्ट्रेस कन्सन्ट्रेसन आएको ठाउँहरूमा जम्मै आरसिटिसी भन्नु, इट्याप भन्नुहोस्, यिनी जम्मै चलाएको जुन हुन्छ सबै फाइनाइट इलिमेन्टको बेसमा हुने हो। फाइनाइट इलिमेन्ट भन्दा मैले देख्दैन। मेरो पिएचडीको थेसिस पनि फाइनाइट इलिमेन्ट र इलास्टिक थ्योरीको एप्रोचले र थिन सेल स्ट्रक्चरमा हो, र त्यसले गर्दाखेरि त्यो थिन सेल स्ट्रक्चरको र स्यापको भ्यारिएसनमा मैले केही डिफ्रेन्ट पाएको थिएँ र मेरो पिएचडीमा डिफेन्स गर्दाखेरि मैले त्यो कुरा राखेको थिएँ। मैले आफूले भोगेको कुरामा जब चाहिँ तपाईँहरूको स्ट्रेस कन्सन्ट्रेसन अथवा चाहिँ कर्वेचरहरू आयो भने स्यापले सबै दिन्छ, यो सफ्टवेयरले दिन्छ भन्ने कुरा हुँदैन। त्यसको लागि हामीले छुट्टै एउटा प्रोग्रामिङ, त्यो अर्को सेसन मैले उहाँ देवेनजीलाई पनि भनेछु, अर्को सेसनमा तपाईँहरूले जुन गर्नुभएको छ सी प्लस प्लस प्रोग्रामिङबाट, त्यस्तो प्रोग्रामहरूबाट गरेको इम्प्लिमेन्टेसन चाहिँ साथीहरूलाई भनिदिएपछि सायद अर्को सेसन भन्नुभएको छ साथीले, केही स्लाइडहरू उहाँले देखाउनुहुन्छ र केही फरक अवश्य हुनेछ। त्यस बेला चाहिँ साथीहरूले जुन सिक्दै हुनुहुन्छ, कतिपय स्टुडेन्ट साथीहरूलाई पनि मैले देखिरहेको छु,
उहाँहरूले सिकेको कुराहरू त्यसलाई ट्याली गरेर केही न केही सफ्टवेयरको पनि म्याक्सिमम युज गर्ने, साथै म्यानुअल कुराहरू पनि नबिर्सिने, त्यो बेसिक कुराहरू इम्प्लिमेन्टेसन गरेर कहाँनिर कस्तो चाहिन्छ डिटेलिङ यति डेप्थमा जानु पर्यो कि यो त डिटेलिङ सर्फेसमा पुरा उहाँले देखाउनु भएको छ, डेप्थमा जानु त कति छ कति। अब त्यहाँ जोइन्टको कुरा आएन हैन, त्यसपछि चाहिँ अब रिजिड एन्ड फ्लेक्सिबलको कुरा आएन, पार्सल फिक्सिटीको कुरा आएन। त्यस्ता कुराहरू अझै त्यो अर्को सेसनमा उहाँहरूले भन्नुहुनेछ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। थ्याङ्क यू। थ्याङ्क यू गोविन्द सर, हजुरले धेरै राम्रो कुराहरू राखिदिनु भयो। अब यो सबै सफ्टवेयरहरू पनि भनेको हजुरको थ्योरीबाटै डिराइभ भएको हुने हो र सफ्टवेयरलाई हामीले कहिले पनि अन्धविश्वास गरेर त्यहाँबाट आएको भ्यालुजहरू नै करेक्ट हो भन्न सकिँदैन सर। जुन चाहिँ हामीले म्यानुअली गर्ने क्यालकुलेसन नै खासमा सही हो, तर सफ्टवेयरहरूको काम सजिलो होस् सहज होस् भनेर युज गरिरहेको छौँ। तर अहिले हामीले यही कुरा चाहिँ एकाडेमिसियन र प्रोफेसनल इन्जिनियरलाई अहिले यो प्यानलमा राख्नुको कारण यही हो सर कि हामीले जुनसुकै भ्यालु आउँछ सफ्टवेयरबाट त्यसलाई एनालाइसिस नगरिकन ब्लाइन्डली त्यो भ्यालु ठिक छ भनेर कहिले पनि अगाडि नबढौँ। त्यसले गर्दा धेरै कहिले सफ्टवेयरमा कुनै आएको एररले गर्दा धेरै ठुलो क्षति हुनसक्छ। त्यसको लागि चाहिँ सरले जुन भूमिकाहरू राखिदिनु भएको छ त्यसको हामी एकदम कदर गर्छौँ र अब अर्को प्यानलिस्ट सरको लागि हामी अगाडि बढ्छौँ र फेरि सरहरूको विषयमा फेरि कुरा नै गर्नेछौँ। र अबको कुरा राख्नलाई मैले जगदीश सरलाई अनुरोध गरेँ। जगदीश्वर सरले पनि धेरै नै ठुल्ठुलो स्ट्रक्चरहरू डिजाइन गर्नुभएको छ, उहाँहरूको लागि धेरै एक्सपिरियन्स छ यो फिल्डमा। त्यही भएर उहाँले डिटेलिङ गर्न पनि कति इम्पोर्टेन्ट छ, डिटेलिङले कन्स्ट्रक्सन फिल्डलाई कति ठुलो भूमिका बान्छ र कन्स्ट्रक्सन फिल्डमा विशेष गरी कन्ट्र्याक्टरलाई ड्रइङ बुझाउन कतिको सहज वातावरण क्रिएट गर्नुपर्छ भन्ने कुरामा केही शब्दहरू राखिदिनु भनेर मैले अबको माइक चाहिँ जगदीश सरलाई ह्यान्डओभर गरेँ सर। धन्यवाद। आजको यो महत्त्वपूर्ण सेसन जुन छ यसको बारेमा अहिलेसम्म त्यति सफ्टवेयरको डिजाइनको कुराहरू, यो डिटेलिङ कुराहरू, ड्रइङ कुराहरू खासै भएको देखिँदैन। डिजाइन त छ, ड्रइङको कुराहरू, तर यो सुरुवात भएको जस्तो लाग्यो। एकदम राम्रो कुरा हो। अब हामीले एनालाइसिस कुनै चिजको स्ट्रक्चरको डिजाइन गरिराखेँ, एनालाइसिस र डिजाइन एउटा पार्ट भयो, अनि ड्रइङ भनेको आउटपुट हो। डिजाइन एनालाइसिस यो त्यही देखिँदैन, हामीले देख्ने ड्रइङ मात्रै हो र बाहिरको संसारले नबुझ्ने कुरा पनि यही हो। अब यो आर्किटेक्ट ड्रइङ गरेर ल्याइसकेपछि स्ट्रक्चर कहाँ आएर मलाई यो दनीय पनि ल्याइदिनु पर्यो, भोलि चाहियो भनेर भन्न आउँछ। मान्छेले यो बुझ्यो एनालाइसिस भित्र के छ भनेको, यत्रो ठुलो कुराहरू कति छ भन्ने कुरो बुझ्दैन, कति गाह्रो छ भनेको। सपना कुरो एनालिसिस गाह्रो, कन्सेप्ट वाइज गर्न, एनालिसिसबाट डिजाइन गर्न गाह्रो, डिजाइन गरिसकेपछि आउटपुटको कुरा हो। यो आउटपुटको त्यसै पनि दिन सकिन्छ कपी गरेर, तर यो डिजाइन यो ठिक छैन भने त्यो पनि अर्थ छैन र त्योभन्दा मुख्य कुरो त एनालाइसिस हो, यो बुझ्नुपर्ने कुरा। र अर्को सपना पहिले सफ्टवेयर कुरा गर्दाखेरि हामीले सफ्टवेयरको कुनै सफ्टवेयर हामी त अझ क्र्याकको भर्सन युज गर्छौँ धेरै जसो। अब साँच्चै भने त्यो लिगल्ली चिज होइन, हामी किनेरै लिए पनि त्यसमा एउटा डिस्क्लेमर लेखेको हुन्छ, सफ्टवेयरले गरेको डिजाइनको जिम्मेवारी डिजाइनर नै हुन्छ भनेर। उसले किनेर गर्दाखेरि पनि त्यो भनेको हुन्छ। भन्नुको मतलब उसले डिजाइन गरेर आउटपुट दिए पनि त्यो जिम्मेवारी आफै हुनुपर्छ भन्ने कुरा चाहिँ उसले कम्प्युटर दिएको भनेर जवाब दिनु चाहिँ हामीले पाइँदैन। जति पनि दिएको हो एन्सर जिम्मेवारी आफै हुन्छ। यसको अर्थ हामी त अब पहिले हातैले गर्थ्यौँ डिजाइनहरू होइन, कम्प्युटर पनि एनालाइसिस पनि पछि मात्र आएको हो र ड्रइङ त सबै हातैले गरेर अटो क्याड गरेर दिन्छौँ, सफ्टवेयरको युज गरेको थिएनौँ। अब अहिलेको त सबै जन्मेदेखि नै सफ्टवेयरबाट नै हुर्केको बढेको हुनाले हातले गर्ने भनेको त असम्भवै प्राय भइसक्यो, गर्ने कुरा पनि होइन समयअनुसार। तर मेरो मुख्य एउटा कुरा के भनाइ छ भन्दाखेरि कुनै पनि आउटपुट आएको डिजाइन त्यसलाई एउटा जुन क्रिटिकलकै कुरा गरौँ न, कुनै क्रिटिकल भएको हेभी डन्डी आएको पिलर होस् बिम होस् यो म्यानुअली एउटा चेक गरेर हेर्ने के, त्यही कुरा चाहिँ हामीले चाहिँ एउटा मात्र डिजाइन चेक गरेरलाई त आपत्ति हुँदैन, होल इलिमेन्ट गर्नु पो गाह्रो हुन्छ। एउटा इलिमेन्टलाई म्यानुअली चाहिँ कोडको अनुसारको उसले सबै डिटेल दिएको छ रिपोर्टमा, यो क्लोज युज गरेछ यो गरेछ भनेर हामी आफै गर्ने, अनि त्यहाँ भ्यारेन्स छ कि छैन हेर्ने। कतिपय कुराहरू डिफल्टमा हुन्छ, डिफल्टको हामी ख्यालै हुँदैन,
अनि डिफल्टले चाहिँ अर्कै कन्सेप्ट दिएको हुन्छ, त्यो मिस हुँदो रहेछ धेरै जस्तो। कोलम क्यापासिटीको एउटा डिजाइन छ, के छ भन्दाखेरि कोडमा उल्लेख गरेको कुनै पनि जोइन्टको कुरामा कोलमको क्यापासिटी भीमको ओभरअल मुभमेन्ट भीम समेसन मुभमेन्टको भीमको डिजाइन भन्दा 1.4 टाइम्स हुनुपर्छ। त्यो किन भनेको भन्दाखेरि यो चाहिँ स्ट्रङ कोलम विक भीमको कन्सेप्टमा ल्याएको हो। र यो कन्सेप्ट फलो गर्दाखेरि सबभन्दा माथिल्लो फ्लोरमा, तल फ्लोरमा प्रब्लम छैन, तलबाट कोलम डिजाइन घट्दै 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 जान्छ, त्यहाँ मोमेन्ट घट्दै जान्छ, एक्सियल फोर्स घट्दै जान्छ, त्यो अनुसार डिजाइन गर्दाखेरि घट्दै घट्दै जान्छ। तर भीमको केसमा तल्ला अनुसारको थोरै मात्रै फरक हुन्छ, जसरी कोलममा फरक हुन्छ धेरै भीममा हुँदैन। भीममा थोरै मात्रै फरक भएर जान्छ र माथि पनि आफ्नो भीमको लोड आइरहेको हुन्छ, स्ल्याबको लोड मेन कुरा हो स्ल्याब र भीमको, त्यसले चाहिँ डिजाइन गर्नै पर्छ। अनि त्यो कोलममा नेग्लिजिबल हुन्छ त्यहाँनिर मोमेन्ट। त्यो केसमा चाहिँ भीम भने 1.4 टाइम्स हेभी आउने, जुन कि स्वाभाविकै देखिँदैन। यो कुरा पनि विचार गर्नुपर्छ हामीले। प्र्याक्टिकलमा चाहिँ यो चाहिँ एकदमै हेभी आउँछ, माथिको कोलम पनि तलको भन्दा त कमी हुन्छ, तर किनभने भीमको क्यापासिटी 1.4 टाइम्स बढी हुनुपर्ने भएको हुनाले कोलमको केप्टिङ चाहिँ पनि बढी आउँछ। यो त पनि ख्याल गर्नुपर्छ, हामीले यसो गरेको छ भनेर नत्र बुझाउनु सकेन भने, क्लियर भएन भने कन्फ्युज हुन्छ, किन यस्तो भएको, लोड त छैन, किन यत्रो बढी आयो भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ यो जोइन्टमा हामी प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरि यो कोलमलाई M25 प्र्याक्टिस चलिरहेको, अलिकति M25 गर्ने, किन साइज ठुलो आउँछ भनेर M20 गऱ्यो भने साइज ठुलो आउने। अनि भीम र स्ल्याब ह्युज क्वान्टिटी कङ्क्रिट युज भएको हुनाले M20 मात्र गर्ने, किन M20 भए पनि पुग्छ। त्यो गर्दाखेरि चाहिँ कोलमको र भीमको जोइन्ट के भन्ने त, त्यसलाई भनेपछि हामीले बढीवाला भन्नु पर्यो, कोलमै भन्नु पर्यो। कोलम अनुसार डिजाइन गरिन्छ, डिजाइनमा प्रब्लम छैन, यो ड्रइङमा पनि प्रब्लम छैन। र फिल्डमा काम गर्दा अहिले गोविन्द सरले कुरा गरिसक्नु भयो, प्र्याक्टिकल कुरा चाहिँ त्यहाँ हाम्रो चाहिँ ड्रइङमा डिजाइनमा केही पनि देखिँदैन यो कुराहरू। अनि यो चाहिँ त्यहाँनिर के गर्ने भन्ने कुरा चाहिँ ड्रइङमा त सम्बन्धित भएन यो कुरा, तर चाहिँ त्यहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्र्याक्टिकल प्रब्लम छ। यो चाहिँ प्र्याक्टिकल कुरा हो, यसमा आजको कुरामा त्यो समावेश त हुँदैन, तर यो विचार गर्नुपर्ने कुरा त्यहाँनिर छ। अनि यो त कुरा चाहिँ अर्को कङ्क्रिटिङ प्र्याक्टिस कुराहरू प्योर आजको पेपर चाहिँ सफ्टवेयरबाट ड्रइङ कसरी गर्ने भनेको हुनामा त्यसमा सम्बन्धित त हुँदैन। प्र्याक्टिकल आउने कुराहरू, कन्स्ट्रक्सन जोइन्ट पनि आयो भने के गर्ने, त्यहाँनिर कसरी राख्ने, कुन ठाउँमा राख्ने भनेर प्रोभिजन दिएर हामीले ड्रइङमा कन्स्ट्रक्सन जोइन्ट ठुलो घरमा चाहिन्छ, रोक्छ बिचमा, त्यहाँनिर रोक्ने ठाउँको कहाँ प्रोभाबिलिटी कहाँ छ रोक्ने ठाउँ, त्यो ठाउँको विचार गरेर यस्तोमा दण्डी राख्नुपर्ने हुन्छ अथवा गाइडेन्स दिनुपर्ने हुन्छ ड्रइङमा। हुँदाखेरि यसो गर्ने भनेर लेख्नुपर्ने, यो कुरा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। होइन भने फेल हुन सक्छ। कन्स्ट्रक्सन जोइन्ट चाहिँ हामी काम गर्दा जहाँ पुग्यो त्यहीँ छोडिदिने, फेरि सुरु गर्ने, भोलि चाहिँ यो ड्रइङमा पनि आउँदैन, डिजाइनमा पनि आउँदैन, त्यो पनि के एनालाइसिस पनि आउँदैन, अनि फेरि फेल हुन्छ। त्यो यस्तो कुराहरू पनि कन्सिडर गरेर कन्स्ट्रक्सन जोइन्ट आउने ठाउँको लागि डिटेलिङ चाहिँ ड्रइङले चाहिँ यदि आवश्यक भएको खण्डमा अनि त्यो राख्ने भन्ने कुरा चाहिँ एउटा प्रोभिजन राख्नुपर्ने हुन्छ। यस्तो कुराहरू विशेष गरी राख्नुपर्ने हुन्छ होइन। अनि अरू कुरा त धेरै सरले नै गोविन्द सरले भनिसक्नुभएछ, प्र्याक्टिकल भर्सस थ्योरी कुराहरू धेरै फरक हुँदो रहेछ। यो कुराहरू चाहिँ अब ड्रइङ गर्नेले पनि बुझ्नु पर्यो र त्यस्तो आउने कुराहरू प्रोभाबिलिटी हामीले नोटमा राखिदिने, यसमा एनालाइसिस त हुँदैन, नोटमा यसो राखिदियो भने राम्रो हुन्छ। मेरो भनाइ यति नै हो। धन्यवाद। धन्यवाद जगदीश सर। हजुरको प्र्याक्टिकल प्रोजेक्टहरू धेरै गर्नुभएको हुनाले सरको एक्सपिरियन्सबाट हामीले धेरै कुराहरू सिक्न मौका पाएको छौँ र सरको पनि धेरै नै केही जानकारी गरौँ हाम्रो पार्टिसिपेन्टहरूलाई। जगदीश सरले यो लकडाउन पिरियडमा धेरै नै वेबिनारहरू दिइराख्नु भएको छ। यदि तपाईँहरूलाई त्यो वेबिनारहरूको पनि हामीले पछि मेल गर्ने बेला त्यो लिङ्कहरू पठाइदिउँला। त्यस गरी उहाँको एक्सपर्टिज क्वालिटी एस्युरेन्समा छ एउटा। त्यसै गरी उहाँले अस्ति भर्खरै हालसालै पिनको पनि अर्थक्वेकसँग रिलेटेड उहाँले आफ्नो एउटा प्रेजेन्टेसन पनि दिनुभएको छ। सायद तपाईँहरूले यो पनि हेर्नुभयो भने उहाँले भन्नुभएको कुराहरू धेरै नै बुझिन्छ। तर छोटकरीमा म उहाँको विशेष गरी 2-3वटा पोइन्ट मलाई धेरै नै मनपर्छ, त्यो पोइन्ट चाहिँ म हजुरलाई बताउन गइरहेको छु। प्रायः चाहिँ हाम्रो डिजाइनमा सरले भने जस्तै डिजाइन जहिले पनि केही गरी त्यसमा फल्ट आयो अथवा डिजाइन अर्थक्वेकको बेला त्यो स्ट्रक्चर फेल भएर गयो भने दोष चाहिँ सबसे सुरुमा डिजाइनरलाई नै खोज्छन् मान्छेहरूले। डिजाइनको लापरवाहीले गर्दा मिस्टेक भयो भन्ने हुन्छ। तर हामीहरूले एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि सुपरभिजन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
यदि डिजाइन त्यति राम्रो नभए तापनि सुपरभिजन राम्रो गरिदियो, सुपरभाइजरहरूले त्यो ड्रइङ डिजाइनमा करेक्सन गरेर कन्स्ट्रक्सन अगाडि बढाउनु भयो भने त्यो स्ट्रक्चर चाहिँ धेरै नै बलियो हुन जान्छ। दोस्रो कुरा चाहिँ अप्टिमाइजेसनको कुरा आउँछ। हामी धेरै जस्तो प्राइभेट प्रोजेक्टहरूमा हामी कन्जुसी गरेर धेरै नै ओभर अप्टिमाइज गर्न थाल्छौँ, तर गभर्मेन्ट प्रोजेक्टहरूमा चाहिँ प्राय धेरै जस्तो चाहिँ ओभर डिजाइनै हुन्छ, किनभने डन्डी कन्क्रिटको भ्यालुहरूमा त्यति खासै मतलब गरे हुँदैन। त्यही भएर हामीले पनि अप्टिमाइजेसनको कुराहरूमा पनि त्यत्तिकै धेरै नै इम्पोर्टेन्ट चाहिँ फ्याक्टरहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू चाहिँ लो बिडिङ गरेर चाहिँ प्रोजेक्ट लिएको हुनुहुन्छ। उहाँहरूको इन्जिनियर, उहाँहरूको सुपरभाइजरहरू चाहिँ कतिको क्वालिफिकेसन भएको हुन्छ, त्यो आधारमा केही पनि हेरिएको हुँदैन। र यसले गर्दा इन्जिनियर्स र क्लाइन्टलाई चाहिँ धेरै गाह्रो हुन्छ, किनभने उहाँहरूले ड्रइङ बुझ्नुहुन्न, ड्रइङ बुझाउनुपर्छ। भोलि आज डन्डी काट्ने बेला हुन्छ, उनीहरूले एक दिन अगाडि मात्रै इन्फर्म गरे हुन्छन्, सर यो ड्रइङ बुझेन, यसलाई कसरी काट्ने, के गर्ने हो। यो क्रममा इन्जिनियर र क्लाइन्टको इन्जिनियरले यदि राम्रो सुपरभिजन नगर्ने हो भने धेरै नै हानिकारी हुनसक्छ। त्यही भएर हामीले डिजाइन भन्दा पनि ड्रइङ एकदमै बुझ्न धेरै महत्त्वपूर्ण छ। त्यसको लागि जगदीश सरले र गोविन्द सरले भनेको कुराहरूले एकदमै सहज कुराहरू उहाँले बताइदिनु भएको छ हामी सबै पार्टिसिपेन्ट्सहरूलाई। र हामी आउँदो दिनमा यो हामी आफ्नो यो कुराहरूलाई चाहिँ सरहरूले भन्नुभएकोलाई मनमा राखेर आफूले गरेको गल्तीहरूलाई सुधार्नेछौँ। र यसै भन्दै हामी अर्को थर्ड प्यानलिस्ट सरलाई अब बनाउन चाहन्छु। उहाँ चाहिँ हाम्रो मदन सर हुनुहुन्छ। अब उहाँ चाहिँ एज ए स्ट्रक्चर इन्जिनियर भएर उहाँ काम गर्नुभएको छ र उहाँको यो एरियामा नि उहाँको एकदमै ठुलो भूमिका छ। उहाँ एकदमै प्रोफेसनल इन्जिनियर भएर पनि काम गर्नुभएको छ र उहाँ हिमालय इन्जिनियरिङ कलेजको फर्मर प्रिन्सिपल पनि हुनुभएको छ। त्यही भएर उहाँ व्यक्ति चाहिँ एकाडेमिसियन र दुइटै प्रोफेसनल इन्जिनियर भएको हुनाले गर्दा उहाँबाट सुन्न आउनुभएको कुराहरू चाहिँ हाम्रो जीवनमा धेरै नै काम लाग्न हुनसक्छ। अब चाहिँ मैले माइक चाहिँ मदन सरलाई ह्यान्डओभर गरेछु। थ्याङ्क यू पृथ्वीजी, पृथ्वी खड्काजी होइन? नमस्ते सबैलाई, नमस्ते। गोविन्द सरले भने जस्तै मैले पनि अब गोविन्द सरसित चाहिँ मेरो अब धेरै पुरानो चिन्जान हो। हाम्रो जगदीश्वरजी त मेरो साथी नै हुनुभयो, हामी सँगै चाहिँ मास्टर्स गरेको एउटै क्लासमेट हो। र यो जुन स्ट्रक्चरल नेटवर्क नेपालले आज गरेको यो कार्यक्रम चाहिँ सञ्चालन गरेको चाहिँ मलाई साह्रै चित्त बुझ्यो इन द सेन्स कि यो एउटा यस्तो टपिक हो, यो डिटेलिङ भन्ने चाहिँ पार्ट यस्तो हो कि मान्छेले एकदमै चाहिँ नेग्लेक्ट गर्ने, इग्नोर गर्ने चाहिँ चिज हो। अब हाम्रो दिमागमा, धेरैजनाको दिमागमा के छ भने डिजाइन गरेपछि चाहिँ सिद्धियो काम, तर डिजाइन गरेपछि चिजलाई फिल्डमा भएको मान्छेले त त्यो डिजाइन र एनालाइसिस हेर्दैन। उनीहरूले हेर्ने भनेको चाहिँ ड्रइङ हो। र त्यो ड्रइङमा पनि यदि डिटेलिङ राम्ररी गरेका छैन भने त्यसले के समस्या चाहिँ निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ के भने स्ट्रक्चर फेलियर हुनसक्छ होइन। यस्ता चिजहरूलाई चाहिँ हामीले सुनेका छैन। सर आवाज आइरहेछ सर? यसले गर्दा चाहिँ वास्तवमा यसको इम्पोर्टेन्स चाहिँ अब हाम्रो गोविन्द सर र चाहिँ जगदीश सरले चाहिँ धेरै कुरा राखिसक्नु भएको छ। अब मैले यसमा चाहिँ अलिकति मैले थप्नुपर्ने चाहिँ चिजहरू मैले के देखेँ भने जस्तो हामीले चाहिँ यो डिटेलिङहरू चाहिँ गर्ने हाम्रो तरिकाहरू चाहिँ एउटा त कोड बेस चाहिँ अब तरिकाले हामीले सिम्प्लिफाइड कोडमा चाहिँ लेखेको तरिकाले चाहिँ हामीले डिटेलिङ गर्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने कोडले युडिएल को लागि मात्रै चाहिँ गरिएको छ भन्ने चाहिँ कुरा गर्छ। त्यहाँ चाहिँ अब पोइन्ट लोड आयो, कन्सन्ट्रेटेड लोड आयो भने अब त्यो डिटेलिङ कसरी गर्ने भन्दाखेरि त चाहिँ हामीलाई समस्या पर्छ। त्यसकारण हामीले सिम्प्लिफाइड कर्टेलमेन्ट रुल्सहरू चाहिँ थाहा पाइराख्नुपर्छ कि कहाँनिर चाहिँ हामीले वास्तवमा चाहिँ बारलाई कहाँनिर कर्टेल गर्ने, अनि त्यो कर्टेल गरेको चाहिँ त्यो कर्टेलमेन्टको लागि थ्योरिटिकल कट अफ पोइन्ट कसरी निकाल्ने, अनि त्यो बारलाई कट अफ थ्योरिटिकल कट अफ पोइन्टबाट कति टाढा लग्ने, यस्ता बेसिक चिजहरू पनि चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। र अघि नै चाहिँ हाम्रो सरहरूले चाहिँ भनिसक्नुभयो कस्तो भने चाहिँ अब बेसिक चाहिँ हामीले नलेजहरू हामीलाई चाहिँ एकदम जेनरल नलेजहरू चाहिँ हामीलाई एकदमै जरुरी छ। जस्तो बेन्डिङ मोमेन्ट डायग्राम र चाहिँ शियर फोर्स डायग्राम चाहिँ राम्ररी हामीले रिड गर्न सक्ने चाहिँ हुनु पर्यो। बेन्डिङ मोमेन्ट डायग्रामबाट चाहिँ हामीले डिटेलिङको धेरै पार्टहरू चाहिँ हामीले त्यहाँबाट पनि चेक गर्न सक्छौँ होइन। अर्को चाहिँ के भने
जस्तो हामीले डिटेलिङहरू गर्दा हामीले यदि नम्बरिङ गर्न सक्यौँ भने जस्तो सबभन्दा पहिला हामीले चाहिँ फाउन्डेसनमा डन्डी राख्छौँ। फाउन्डेसनमा राख्ने डन्डीको नम्बरिङ चाहिँ हामीले चाहिँ गऱ्यौँ भने जस्तो 1 नम्बर डन्डी सबभन्दा पहिला राख्ने चाहिँ डन्डी भनेको चाहिँ 1 नम्बर चाहिँ भयो। त्योभन्दा पछाडि चाहिँ राख्ने चाहिँ 2 नम्बर। त्यसरी गरेर हामीले डिटेलिङ भने डिटेल ड्रइङमा चाहिँ हामीले नम्बरिङ गऱ्यौँ भने जो काम गर्छ त्यहाँ साइटमा त्यो नयाँ कुनै चाहिँ मान्छे नयाँ इन्जिनियर चाहिँ छ भने पनि उसले नम्बरिङ हेरेर पनि चाहिँ त्यो रिइन्फोर्समेन्टहरू प्लेस गर्न चाहिँ सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब दुर्घटनाबाट चाहिँ हामी धेरै जोगिन सक्छौँ। नभए कहिलेकाहीँ के हुन्छ भने एउटा डन्डीलाई तल राख्नुपर्ने हुन्छ, त्यो डन्डी चाहिँ माथि चाहिँ राखिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ इफेक्टिभ डेप्थ चाहिँ घटेपछि के हुन्छ त, त्यसको क्यापासिटी चाहिँ घट्ने भयो। अनि त्यसपछि आएर अर्को चाहिँ के भने मैले देखेको समस्याहरू जस्तो फिल्डमा चाहिँ हामीले सबै के भन्छ रिबारहरूको चाहिँ हामीले डिटेलिङहरू चाहिँ गर्यौँ, तर तल र माथिको चाहिँ डन्डीलाई हामीले त्यसलाई होल्ड गर्न चाहिँ चेयर राखेको, त्यो चेयर चाहिँ राखेको हुन्छ तर चेयरको रिबारको साइज मिल्दैन, चेयरको के भन्छ लोकेसन त्यसको चाहिँ पोजिसन त्यसको नम्बर चाहिँ पुग्याउँदैन। अनि त्यो के भन्छ कास्टिङ गरिरहेको बेलामा त्यो रिबारहरू चाहिँ तपाईँको तल झर्दिन्छ। भनेपछि हामीले यति मेहनत गऱ्यौँ, डिजाइन गऱ्यौँ होइन, सबै चाहिँ इन्जिनियर डिजाइन भयो, तर कन्स्ट्रक्सन गर्ने बेलामा यस्तो सानोतिनो चाहिँ मिस्टेकले चाहिँ गर्दा हाम्रो चाहिँ त्यो इन्जिनियर डिजाइन चाहिँ इन्जिनियर्ड कन्स्ट्रक्सन नभइकन नन इन्जिनियर्ड कन्स्ट्रक्सनमा चाहिँ पुग्छ। त्यस्तै अर्को समस्या चाहिँ के भने यदि डिटेलिङ चाहिँ हामीले मिस्टेक गऱ्यौँ र कन्ट्र्याक्टरको साइडबाट चाहिँ कुनै एक्सपिरियन्स चाहिँ इन्जिनियर हुन्छ भने उहाँले चाहिँ त्यो डिटेलिङमा क्वेसन गर्नुभयो भने त्यो काम रोक्नु पर्ने हुन्छ। त्यो काम रोक्दाखेरि चाहिँ त्यसले के त डिले गर्छ र डिले मात्रै होइन भोलि गएर टाइम एक्सटेन्सन चाहिँ गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ। त्यसकारण यो डिटेलिङ जस्तो चाहिँ पार्टलाई हामीले एकदमै ध्यान दिनुपर्ने, एकदम विचार गर्नुपर्ने चाहिँ कुरा हो। र अघि नै चाहिँ हाम्रो सरले चाहिँ कुरा उठाइसक्नुभयो, खालि सफ्टवेयरमा चाहिँ हामीले डिपेन्ड गर्नु हुँदैन। विदेशतिर के गर्छ भने एउटा कम्पनीले एउटा डिजाइन गर्दाखेरि चाहिँ एटलिस्ट दुईटा तीनवटा चाहिँ तपाईँको सफ्टवेयरमा चेक गर्छ त्यही डिजाइनलाई, काहीँ कुनै ठाउँमा चाहिँ मिस्टेक भयो कि भनेर दुईटा व्यक्तिबाट चाहिँ त्यस्तो चेकहरू गर्छ। अब त्यो सानोतिनो काममा त सम्भव नहोला, तर ठुल्ठुलो कामहरूमा चाहिँ त्यसरी गरेर चाहिँ रिभ्यू गर्ने चाहिँ चलनहरू छ। अनि पियर रिभ्यू भनेको त पछि गर्ने चाहिँ भयो, तर डिजाइन फेजमा नै दुईटा सफ्टवेयर युज गरेर चाहिँ काम गर्ने चाहिँ चलन छ। त्यो भनेको चाहिँ यो अघि नै सरले भन्नुभयो डिस्क्लेमर चाहिँ राखेको हुन्छ सफ्टवेयरमा, केही मिस्टेक भयो भने चाहिँ त्यसको चाहिँ हामीले त्यसको क्लेम चाहिँ गर्न पाउँदैनौँ। त्यो चाहिँ स्ट्रक्चरल डिजाइन जसले चाहिँ स्ट्रक्चरल डिजाइन गर्यो त्यो मान्छे आफै चाहिँ त्यसको भनौँ न जिम्मेवारी चाहिँ त्यसले आफैले लिनुपर्छ। अनि अर्को चाहिँ के भने मलाई के लाग्यो भने अब यस्तो यो डिटेलिङको चाहिँ कुराहरू नगरपालिकाले पनि अघि नै चाहिँ हाम्रो देवेन्द्र मानजीले चाहिँ भन्नुभयो, हामीले क्रिटिकल एउटा चाहिँ मेम्बरको लागि मात्रै डिजाइन गर्छौँ अनि डिजाइन गर्दाखेरि पनि चाहिँ त्यो चाहिँ हामीले सर राखिदिन्छौँ। त्यो क्रिटिकल जुन भयो त्यसैको आधारमा चाहिँ हामीले राखिदिन्छौँ। त्यसले गर्दा के भयो भने इकोनोमिकल चाहिँ भएन। अनि भनेपछि अब नगरपालिकाले पनि डिजाइन गरेको आधारमा सबै चाहिँ एलिमेन्टहरूको डिजाइन के अरे डिटेलिङहरू चाहिँ पर्फेक्ट छ कि छैन भने चाहिँ चेक गर्ने चलन आयो भने अलिकता स्ट्रक्चरल इन्जिनियरहरूले अलिकति सिरियसली चाहिँ डिटेलिङलाई चाहिँ लिन्छ होइन। त्यस्तै अर्को एउटा चाहिँ हाम्रो जगदीश्वर सरले चाहिँ भनेको म साह्रै चाहिँ चित्त बुझ्यो। अब हामीले कन्स्ट्रक्सन साइटमा काम गरिरहेछौँ, अब त्यहाँ चाहिँ डन्डी पाइँदैन कहिलेकाहीँ। अब हामीले डिजाइन गरेर 16को डन्डी छैन सर भनेर भनेपछि हामीले 16लाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कन्स्ट्रक्सन टाइमलाई चाहिँ हामीले विचार गरेर। अनि हामीले चाहिँ 16लाई 20मा चाहिँ गर्ने कि 12मा गर्ने, जुनसुकै चाहिँ साइजमा हामीले चेन्ज गर्दाखेरि पनि हामीले त्यो चेन्ज गर्ने बित्तिकै त्यहाँ चाहिँ डेभलपमेन्ट लेन्थहरू चेन्ज भयो भनेपछि हामीलाई चाहिँ त्यस्तो नलेजहरू चाहिँ हुनुपर्छ। नभए चाहिँ के हुन्छ भने हामीले त्यो के अरे 16को ठाउँमा चाहिँ 20 राखेपछि त सेफ भइहाल्यो भन्ने हिसाबले हामीले त्यसको चाहिँ जुन डेभलपमेन्ट लेन्थ छ त्यो डेभलपमेन्ट लेन्थ चाहिँ त्यही नै चाहिँ कायम गरेर राखिदियौँ भने त त्यसले त चाहिँ समस्या क्रिएट गर्छ। त्यस कारण यस्ता चिजहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्छ होइन। र अब मभन्दा अगाडिका वक्ता अब दिग्गज चाहिँ सरहरू हुन्छ होइन, गोविन्द सर र
जगदीश्वर सर, उहाँहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले चाहिँ अब त्यसमा आफूले चाहिँ थाहा पाएको कुराहरू चाहिँ राखेँ होइन। यतिकै चाहिँ मलाई चाहिँ बोल्न दिनुभएकोमा चाहिँ मैले स्ट्रक्चरल नेटवर्क नेपाललाई चाहिँ म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। मेरो भनाइ टोकिया हजुर। हस् सर, धन्यवाद मदन सर। हजुरबाट पनि धेरै ज्ञान गुणका कुराहरू सुन्ने मौका पाइयो। अब हामी पनि कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। अब कार्यक्रमलाई अन्त्य गर्नको लागि चाहिँ पहिला सुरुमा हामी हाम्रो पार्टिसिपेन्ट्स, प्यानलिस्ट सरहरू र स्पिकरलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी सरहरूले भन्नुभएको कुराहरूलाई सबै मनन गरेर हामीले योपालि अलिकति टेक्निकल इस्युजहरूबाट गर्नु पर्यो र बेला बेलामा हामी कट अफ पनि भयौँ। त्यसको लागि क्षमा माग्दै अर्को सेसन पनि हामी ल्याउनेछौँ र त्यो सेसनमा चाहिँ हामीले सरहरूले जुन अलिकति जानकारी जुन कमेन्ट्सहरू गर्नुभएको छ त्यो कमेन्ट्सहरूलाई मनन गरेर एउटा राम्रो सेसन ल्याएर तपाईँहरूको मन जित्ने प्रयास गर्नेछौँ। र अहिलेको लागि चाहिँ अब यो सेसन यतै क्लोज गरौँ र यस्तो कोभिड-19 को सन्दर्भमा हामी सबै सेफ हौँ र सिभिल इन्जिनियरले देश जुनसुकै भूमिका पनि हामीले दिन सक्छौँ, सरकारलाई सहयोग गरौँ भन्दै हामी स्ट्रक्चर नेपालको सबै टिम चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।